नमस्कार दर्शकवृन्द, भातगाउँ टेलिभिजनको विशेष प्रस्तुति अन्तर्संवाद लिएर आज पनि उपस्थित छु म प्रस्तुता नवीना। हरेक साताको बिहिबार राति 8 बजे भातगाउँ टेलिभिजनमा प्रसारण भइरहेको यो कार्यक्रममा हामी सबैको चासोका विषयहरूलाई लिएर विज्ञहरूसँगको कुराकानी प्रस्तुत गर्ने गर्छौँ। हामी यो वर्ष 2079 अन्तमा छौँ। नयाँ वर्षको स्वागत र आगमनसँगै भक्तपुरमा भने विश्व प्रसिद्ध बेस्का जात्राको रौनक पनि छाइरहेको छ। भक्तपुरमा हिन्दूहरूको महान चाड विजया दशमी पछिको अर्को ठुलो चाडको रूपमा रहेको 9 दिनसम्म विभिन्न पूजा आजा गरी मनाइने यो पर्व बेस्का जात्राको रूपमा रहेको अत्यन्तै ऐतिहासिक र धार्मिक महत्त्वले भरिएको बेस्का जात्रा भक्तपुरवासीहरूले हर्षोल्लासका साथ मनाइरहेका छन्। आजको कार्यक्रममा बेस्का जात्राकै महत्त्वको बारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग आज विज्ञ हुनुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ, प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ हुनुहुन्छ। विगत 40 वर्षदेखि निरन्तर नेपालको इतिहास, पुरातत्व, संस्कृति, मानवशास्त्र र समाजशास्त्रमा कलम चलाउँदै आउनुभएका र अध्यापन गर्दै आउनुभएका व्यक्ति हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको डिपार्टमेन्ट अफ हिस्ट्री, एन्थ्रोपोलोजी र सोसियोलोजीका प्रमुख पनि भइसक्नु भएको छ भने उहाँले भक्तपुरको इतिहास र पुरातत्व विषयमा विद्यावारिधि गर्नुभएको छ। उहाँका इतिहाससँग सम्बन्धित 100 लेख रचनाहरू र किताबहरू प्रकाशित छन्। प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। सर्वप्रथम यो जात्रा जुन हामी अहिले मनाइरहेका छौँ, यो जात्राको पहिलो मलाई लागेको प्रश्नबाट म यहाँबाट जवाफ कुरा जान्न चाहेको, जात्राको लागि हामी कुनै पनि शुभ कार्यको लागि हामी साइत हेर्ने देखाउने गर्छौँ, शुभ साइतमा गर्ने गर्छौँ, तर यो बेस्का जात्रा भने हरेक वर्षको मसान्तमा चैत्र 27 गते नै किन गरिन्छ? बेस्का जात्रा सौरमान अनुसार पनि चल्ने जात्रा हो। त्यसकारण हरेक वर्षको चैत्र 27 गतेबाट यो जात्रा सुरु हुन्छ र वैशाख 5 गते समापन हुन्छ सौरमानको नियम अनुसार। तर यसो भन्दैमा यसमा चन्द्रमानको तिथि अनुसार पनि केही पूजा विधानहरू प्रचलनमा आएको पनि विदित हुन्छ, त्यो बेग्लै पाठ हो। तर समग्रमा सिधा भन्ने हो भने सौरमान अनुसार चल्ने भएको हुनाले हरेक वर्षको चैत्र 27 कहिलेकाहीँ 26 गते पर्न गएको पनि देखिन्छ। तर चैत्र 27 र वैशाख 5 अथवा भनौँ 8 रात 9 दिनसम्म चल्ने जात्रा हो। र एउटा कुरा यहाँ निवेदन गरौँ, संसारका जति पनि सभ्यताहरू छन् ती सभ्यताहरूसित अभिन्न रूपमा गाँसिएका जात्रा चाडपर्वहरू छन् र ती जात्रा चाडपर्वहरू स्थानीय राष्ट्रिय महत्त्वका जात्रा चाडपर्वहरू ऋतु परिवर्तनसित पनि सम्बन्धित छन्। हाम्रो बेस्का जात्रा पनि त्यस कुराको अपवाद होइन। बेस्का जात्रा पनि यो वसन्त ऋतुको अन्त्य अन्त्यतिर र ग्रीष्म ऋतुको थालनीतिर हुने जात्रा हो। जङ्गलमा लालीगुराँस फुल्छ, न जाडो न गर्मी, गाउँको बालाहरू सुनको बाला जस्तै झुलिरहने, हुन त अब यसो भन्दाखेरि अब खेतहरू त कम भएर गइसकेको छ। मलाई आफ्नो विगतको सम्झना आउँछ, जता हेऱ्यो खेतै खेत, हरियाली, कोइली चराहरू कराउने, यस्तो एकदमै प्राकृतिक रूपमा अति रसरङ्ग हुने, साँच्चै भन्यो भने प्राकृतिक सम्पदा र मानव निर्मित सम्पदाको एउटा अनुपम मेलको त्यो दोसाँधमा त्यही मध्येबाट सिर्जित हाम्रो जात्रा बेस्का जात्रा हो। ऋतु परिवर्तन को समयमा हुने जात्रा हो। यो जात्रा पनि सभ्यताको सूचक हो,
नेपाल मण्डलमा सभ्यताको सूत्रधार जहिले पनि भक्तपुर नै रही आएको छ। यो अतिशयोक्ति होइन, सम्बद्ध प्रमाणहरूबाट पनि यो कुरा हामीहरूलाई थाहा हुन आएको छ। जस्तै यसमा अब पहिला नेपाल सम्बद्ध, अब अहिले आएर विक्रम सम्बद्ध छ, यो मिति यी सम्बद्धहरूको पनि कुनै महत्त्व थियो कि थिएन? नितान्त महत्त्व रहिआएको छ, विशेष गरिकन नेपाल सम्बद्ध सँगसँगै अझ विशेष रूपमा विक्रम सम्बद्ध जात्रा एउटै सिक्काको दुई पाटो हो कि भने जस्तै गरिकन जोडेर आएको छ। अब विक्रम सम्बद्ध अहिलेसम्म एउटा भ्रम मानसिकता हाम्रो समाजमा के चलेर आएको छ भने उता भारतमा पनि यता नेपालमा पनि के भ्रम मानसिकता छ भने राजा विक्रमादित्यले प्रचलनमा ल्याएको सम्बद्ध विक्रम सम्बद्ध अनि हाम्रो विस्का जात्रा यही विक्रम सम्बद्धको हरेक वर्षको अब नयाँ हरेक वर्षको पुरानो राशिहरू मध्येमा त्यो वर्षको पहिलो राशि मेष राशि, मेष राशि वा मेष सङ्क्रान्तिमा यो जात्रा मनाइन्छ। त्यसकारण विक्रम सम्बद्धको पहिलो भनौँ वैशाख एक गते, वैशाख एक गते यो जात्रा सम्पन्न हुन्छ। यो विश्वध्वजा वा विश्वकेतु उत्थान गरिन्छ। हेर्नुहोस् है, त्यसो हुनाले यो जात्रा विक्रम सम्बद्धसित सम्बन्धित हुँदै आएको एउटा मान्यता छ। तर हामीले के बुझ्नुपर्छ भने, र भर्खरै विद्वान गौतम बज्राचार्य उहाँले एउटा नयाँ तर्क विश्वसनीय कुरा प्रकाशमा ल्याउनु भएको छ। अब त्यही तर्कलाई लिएर भन्नु पर्दाखेरि विस्का जात्रा विक्रम सम्बद्धको नववर्षको उपलक्ष्यमा मनाइन्छ र विक्रम सम्बद्ध न त कुनै विक्रमादित्य राजाले चलाएका हुन् र विक्रम सम्बद्ध न भारतका राजाले चलाए न नेपालका राजाले चलाए। विक्रम सम्बद्ध यथार्थमा वैदिक कालदेखि नै चलेर आएको वैदिक मान्यताको व्यवहारिक पक्ष हो त्यो। जस्तो विष्णु, हामी त्रिविक्रम नारायण पनि भन्छौँ, त्रिविक्रम नारायण भन्छौँ विष्णुलाई, होइन? उनको प्राचीन मूर्ति पनि छ, वामन मूर्ति छ, आकाश पाताल तिनै लोकलाई उनले ढाकेको मूर्ति छ। साँच्चै भन्ने हो भने विष्णुको प्रथम ब्रह्माण्डीय गति त्यो हो। ब्रह्माण्डको पूर्व र पश्चिमको गतिको प्रतीक हो विक्रम सम्बद्ध। विष्णुको प्रथम छलाङ वा पाइला हो विक्रम। त्यसकारण विक्रम सम्बद्ध कुनै राजा महाराजाले चलाएको नभएर यो त गणतन्त्रका पक्षधर जनताहरूले जनताहरूको मनबाट नै सिर्जित सम्बद्ध विक्रम सम्बद्ध हो, कुनै राजाले चलाएन। विक्रमादित्य दोस्रोको समयमा चाहिँ यो सम्बद्ध राजाहरूले चलाएको भन्ने रूढ भएर गयो, त्यो वास्तवमा गलत छ। जनताहरूको मनबाट उठेको सम्बद्ध हो विक्रम सम्बद्ध। नेपालमा प्रचलन भएका जति पनि सम्बद्धहरू छन् ती सम्बद्धहरू कुनै शासकले चलाएको नभएर जनताहरूले नै, जनताहरूको मनबाट नै, जनताहरूको इच्छा अनुसार नै प्रचलन भएको सम्बद्ध हो। जस्तो नेपाल सम्बद्ध, विक्रम सम्बद्ध पनि त्यस कुराको अपवाद होइन। र त्यसो हुनाले नै यो विक्रम सम्बद्धको पहिलो नव वर्षमा मनाइन्छ र बाह्र राशिहरू मध्येमा मेष राशिको प्रसङ्गमा विषुवत रेखा
इक्विनक्स विषुवत रेखा सूर्य विषुवत रेखामा पर्न आउने र त्यही परिप्रेक्ष्यमा यो जात्रा मनाइने भएको हुनाले यो जात्राको नाम विषुव केतु विषुवत रेखामा पर्ने विषुवत रेखा विषुव केतु केतुको अर्थ ध्वजा झण्डा हो विश्व ध्वजा त्यसैले यो जात्राको नाम विषुव केतु जात्रा विष्का जात्रा विश्व केतु बिस्किट रहन गएको हामी अब यस्तै यो विष्का जात्राको यो नामसँग सम्बन्धित यसरी कुरा गर्दै गर्दा मेष संक्रान्तिको पनि कुरा यहाँले गरिहाल्नु भयो पहिलो राशि अनुसार भएकोले भनेर यो जात्रालाई अब मेष संक्रान्तिको जात्रा त्यसै गरी शत्रुहन्ता जात्रा त्यसै गरी नाग नागिनीको जात्रा विश्वकेतु विश्वध्वजा यी विभिन्न थरीका नामहरू चाहिँ यो जात्रालाई दिएको पाइएको छ अहिलेसम्म अब यीमध्ये चाहिँ कुन कथालाई कुन किंवदन्तीलाई हामीले ऐतिहासिक र धार्मिक एवं अहिले अब यहाँले जुन भनिहाल्नु भयो एउटा वैज्ञानिक हिसाबले पनि हामीले चाहिँ मान्न सकिने कुनै त्यस्तो कथा छ कि अथवा के हो त यो यसको नामकरणको बारेमा नेपालमा एउटै जात्राले अनेक विभिन्न नामहरू पाएको कुनै जात्रा छ भने त्यो अनुपम वा अतुल्य जात्रा हो विष्का जात्रा तपाईँले भर्खरै भन्नुभयो नाग नागिनीको जात्रा बाहेक मलाई लाग्छ नाग नागिनीको जात्रा यो होइन यो त विश्व ब्रह्माण्डकै उच्चतम देवता विश्वनाथ भैरव र उनकै शक्ति भद्रकालीको प्रतीक ध्वजा उत्थान गरेर ध्वजा खडा गरेर मनाइने जात्रा हो त्यसलाई त लिङ्ग पनि भन्न अब त हुँदैन जस्तो लाग्छ किनभने नेपाल भाषाको शब्द एकचोटि हेरौँ यो सिंह ये बेसी छ यो इन्द्रलाई सम्झाउँछ इन्द्र आकाश विश्वनाथ महाकाल एउटै देवताका अनेक नामहरू हुन् र म विषयान्तरमा लागौँला यसको नामहरूमा शत्रुहन्ता जात्रा मेष सङ्क्रान्ति जात्रा वैशाख सङ्क्रान्ति जात्रा खोपे सलु खायु सलु खायु सलु भन्नाले तितो खाने यो सङ्क्रान्तिको दिनमा तितो खाने चलन छ तितो खाएको खण्डमा विभिन्न महा के भन्छ यो महाकारी माफ गर्नु होला महामारी एउटा बकेनो हो कि के फल पनि दिइन्छ भन्ने कुरा पनि यो जात्रासँग सम्बन्धित कुरा पनि आउँछ त्यही नै हो खायो सलुकै सन्दर्भमा बकेनो बकेनोको त्यो के गेडा हुन्छ आजकल त बकेनो पनि पाइन छाडिसक्यो खायु सलु तितो खाने जात्रा अनि खोपे सलु पनि भनेर भनिन्छ आजभोलि यस्तो तितो खाने त चलन छैन छैन तर खानुपर्छ स्वास्थ्यको लागि त्यो ठिक छ भनेर भन्छ र त्यस्तै गरिकन च्याचा गुनुया जात्रा अनेक नामहरू यसले पाएको छ र नाग नागिनीको जात्रा चाहिँ यो होइन भन्ने चाहिँ मलाई लाग्छ जस्तो अब नाग नागिनीको जात्राको सन्दर्भमा हामीले अब सुन्दै आएको कुरा चाहिँ के भने यो जुन खलामा जुन यो सिंह ठड्याइन्छ त्यो सँगै एउटा एक जोडी चाहिँ त्यो ध्वजा भनौँ न फहराइन्छ त्यो एक जोडी ध्वजालाई चाहिँ मानिसहरूले त्यही नाग नागिनी मारेर सम्पूर्ण भक्तपुरका जनताहरूलाई देखाइयो भन्ने किंवदन्ती हामीले सुन्दै आएको हो अब यहाँनिर चाहिँ यो योसिङ जुन चाहिँ एउटा सल्लाहको रुख हो त्यसलाई र यो त्यसमा झुन्ड्याइने एक जोडी यो ध्वजाले चाहिँ के बुझाउँछ त उसो भए यो ध्वजालाई केले बुझाउँछ भनेर खोतल खातल गर्ने हो भने लिच्छवी कालको अभिलेखमा युद्ध विजयोत्सवको उल्लेख आएको छ युद्ध विजयोत्सव वास्तवमा विष्का जात्रामा त्यो योसिंह ध्वजस्तम्भ अब त मलाई यो लिङ्ग शब्द पनि हटाउँ जस्तो लागिसकेको छ किनभने नेपाल भाषामा लिङ्गको कुरा छैन अघि पनि मैले निवेदन गरेँ यो योसिंह नै भनौँ यसलाई योसिंह अथवा स्तम्भ काठको रुखको जुन स्तम्भ नै भनौँ त्यसलाई त्यो ध्वजा चाहिँ उत्थान गरिन्छ र ध्वजा के को प्रतीक हो त झन्डा के को प्रतीक हो झन्डा कुनै पनि देशको
सार्वभौम सत्ता सम्पन्न स्वतन्त्रता संप्रभुता को प्रतीक हो झंडा। हाम्रो विस्का जात्रा में फहराइने जुन झंडा छ विश्व केतु त्यो पनि त्यसैको प्रतीक हो र यो जात्रा युद्धसित पनि सम्बन्धित छ। युद्धमा विजय प्राप्त भयो अथवा युद्ध मात्र नभएकन महामारी पनि एउटा युद्ध नै थियो भनी मान्न सकिन्छ। महामारी उपर पनि महामारी रूपी युद्धमा विजय प्राप्त गर्यो अथवा भनौं अनिकाल भोकमरी यस्ता प्राकृतिक प्रकोपहरू सित पनि मानवले जुधे संघर्ष गरे त्यसमा विजय प्राप्त गरे। त्यसकारण यो कुनै शत्रु सित हुने युद्ध भन्दा पनि धेरै महत्त्वपूर्ण कुरा थियो। त्यसकारण विस्का जात्रा युद्ध विजयोत्सव जात्रा हो। कुनै कठिन समस्या चुनौती उपर मानव जातिले विजय प्राप्त गर्यो र देशको स्वतन्त्रता संप्रभुताको प्रतीक थियो यो जात्रा, यो विश्व केतु जात्रा। जुन सल्लाहको रुख तपाईँले भन्नुभयो त्यो त स्तम्भ नै हो। जस्तो हामी वैष्णव मन्दिरहरूमा नारायण मन्दिरहरूमा गयो भने त्यहाँ गरुड स्तम्भ पनि हामी देख्छौँ, गरुड ध्वज हामी देख्छौँ। एउटा प्रस्तर स्तम्भमा गरुड बिन्ती मुद्रामा रहेको हामी त्यसलाई देख्छौँ। त्यो वास्तवमा गरुड स्तम्भ नै हो। जस्तो गरुड स्तम्भ त्यस्तै विश्व ध्वज स्तम्भ। विश्व ध्वज स्तम्भ भन्ने बित्तिकै अब जस्तो हामी लिङ्ग भनेर भन्छौँ होइन, अब भैरवनाथको लिङ्ग वास्तवमा विश्व ध्वज स्तम्भ हो। त्यो विश्व ध्वज स्तम्भ भन्नाले त्यसमा ध्वजा फहराइन्छ। त्यो ध्वजा विश्व ब्रह्माण्डकै उच्चतम देवता विश्वनाथ भैरव र उसकै प्रतीक, किनभने एक जोडी ध्वजा छ त्यो। त्यो एक जोडी ध्वजामा एउटा एक हात लामो हुन्छ, एउटा एक हात छोटो हुन्छ, त्यसलाई भाले पोथीको रूपमा पनि लिन्छ। भाले भैरवनाथ, पोथी भद्रकाली, उनकै शक्ति। त्यसकारण त्यो ब्रह्माण्डीय झन्डाको प्रतीकको रूपमा पनि रहेको मान्न सकिन्छ र विश्वनाथ भैरव भद्रकालीकै प्रतीक विश्व ध्वजा त्यो हो भन्ने कुरा चाहिँ हामी थाहा पाउन चाहिँ सक्दछौँ। हजुर, अब यहाँले यो जात्राको बारेमा जुन लिच्छवी कालदेखिको कुराहरू यहाँ भन्नुभयो, यो सिंह जात्रा चाहिँ कहिलेदेखि सुरु भएको? लिच्छवी कालभन्दा अगाडिदेखि या लिच्छवी कालदेखि त्यहाँ केही युद्ध भएको को उत्सवमा, विजय उत्सवमा मनाइएको हो? वास्तवमा यो विजय उत्सव, विजयको प्रतीक मनाइने जात्रा नै हो विस्का जात्रा। यसको जुन झन्डा छ, मैले झन्डाको धेरैपल्ट कुरा गरेँ, झन्डा संप्रभुताको प्रतीक हो र नेपालको राष्ट्रिय झन्डा हामी हेरौँ, नेपालको राष्ट्रिय झन्डाको आदि रूप हो विस्का जात्रामा फहराइने विश्व केतुको ध्वजा। अघि तपाईँको जुन उत्तर थियो, मैले त्यो उत्तरलाई बिर्सिरहेको, त्यो प्रश्नलाई बिर्सिरहेको थिएँ। विश्व ध्वजा नेपाल भाषामा त्यसलाई हलिपत भनेर भनिन्छ होइन। त्यो हलिपतमा हामीले अलिकता गहिरेर हेऱ्यौँ, जनजीवनमा प्रचलित नागनागिनीको कथालाई हामी एकछिन थाँतीमा राखौँ, त्यसलाई बिर्सिदिउँ। त्यो हलिपतमा हामीले हेऱ्यौँ भने त्यहाँ कतै पनि नागनागिनीको चित्र हामी देख्दैनौँ। त्यो त हाम्रो नेपालको राष्ट्रिय झन्डाको आदि रूप हो, हाम्रो देशको झन्डा हो त्यो। त्यो झन्डामा हामी हेरौँ गणेश, भैरवनाथ अनि अष्टमङ्गलको चिन्हहरू छ, चराहरू छन् त्यहाँ, फुलबुट्टाहरू छन्, नाग नागिनीको चित्र कतै पनि छैन। जनजीवनमा प्रचलित किंवदन्ती हामी सम्मान गर्छौँ। हुनसक्छ हावा चल्दाखेरि नाग नागिनी झैँ, एकजोडी नाग नागिनी झैँ गुडुल्किएर चल्ने, सर्प जस्तै चल्ने, त्यो भावलाई आधार मान्दाखेरि नाग नागिनी
भन्ने त्यो किंवदन्ती पनि चलेर गएको हुन सक्छ तर यथार्थमा किंवदन्तीमा रहे जस्तै नाग नागिनीको कुनै पनि अवस्थिति अस्तित्व त्यसमा देखिँदैन त्यसमा त अब मैले भनिहाल्ने नामै स्पष्ट छ हलिपतमा प्रष्टै रूपमा लेखिएको छ अब केही पुराना हलिपतहरू विश्वध्वजाहरू विश्वकेतुहरू त्यसमा जुन अभिलेख छ त्यो अभिलेखलाई हेर्ने हो भने त्यसमा के भनिएको छ भने वीरध्वजा विश्वध्वजा अनि मलाई लाग्छ मल्लकालीन जगत प्रकाश मल्ल हुनुपर्छ जगत प्रकाश मल्लको समयतिरको हलिपत त्यो विश्वध्वजामा महाकाल भैरव हाम्रो जुन विश्वनाथ भैरवलाई महाकाल भैरवको संज्ञा दिएर त्यसमा पनि विश्वध्वजा यही शब्द उल्लेख भएको पाइन्छ र अहिलेसम्मको जुन ध्वजाभिलेख हो होइन त्यो ध्वजाभिलेखहरूमा विश्वध्वजा वीरध्वजा शब्दहरू नै प्रचलनमा आएको देखिन्छ त्यसले पनि यो नाग नागिनीको प्रतीक होइन बरु नाग नागिनी त भगवान महादेवको गलामा कानमा अथवा भनौँ नाग नागिनी त महादेवको आभूषण हो गहना हो भनेपछि अब मरेको नाग नागिनीलाई हेर्नु जानु भनेको त साँच्चै भन्यो भने अब नाग नागिनीकै वा भनौँ महादेवकै अब क्षमा गर्नु होला अपमान भएको मलाई लाग्छ त्यो किनभने नागकै कर्णकुण्डल छ बाजु बालामा होइन गलामा उनले त्यही नै धारण गर्छ भने त्यही मरेको नाग नागिनी हेर्न जनताहरू त जाँदैन वास्तवमा त्यो के हो त भन्दाखेरि शत्रुहन्ता जात्रा हो शत्रुहन्ताको योगले त्यो विश्व ध्वज खडा गरिन्छ जस्तो अब हामी आम मानिसहरूले चाहिँ अब यो जात्रालाई नाग नागिनीको जात्रा होइन भनेर चाहिँ बुझ्नु पर्यो अब मैले त 40 वर्षदेखि यो अध्ययन अनुसन्धान गर्दै आएदेखि यो मरेको नाग नागिनी हेर्न जनताहरूले मनाउने जात्रा त यो होइन यो त संसारकै उच्चतम देवता विश्वनाथ भैरव र उनकै शक्ति भद्रकालीको प्रतीक जात्रा किनभने हाम्रो नेपाली संस्कृति नेवार संस्कृति प्रतीकवादी छ त्यसको एउटा अनुपम उदाहरण हाम्रो बिस्का जात्रा विश्वनाथ भैरव भद्रकालीलाई लिन सकिन्छ अनि अर्को कुरा लेलेको अंशु वर्माको 516 नै हुनुपर्छ जे होस् अभिलेखमा शिलाभिलेखमा अनेक गोष्ठीहरूको उल्लेख आएको छ गुठी त्यो गोष्ठीहरूमध्येमा ध्वज गोष्ठीको पनि उल्लेख आएको छ इन्द्र गोष्ठीको पनि उल्लेख छ भनेपछि ध्वजोत्थान गरेर मनाइने जात्रा पर्वहरूको निमित्त रहेको विशेष प्रकारका गुठीहरू त्यसले पनि निश्चित रूपमा त्यति बेला नै उत्तर प्राचीन कालतिर नै ध्वजोत्थान गर्ने जस्तो इन्द्र जात्रा बिस्का जात्रा प्रचलनमा आइसकेको कुरा हामी थाहा पाउन सक्दछौँ जस्तो इन्द्रध्वज स्तम्भ उस्तै विश्वध्वज स्तम्भ इन्द्र जात्रा बिस्का जात्रा र यो यी जात्राका मुख्य देवताहरू अघि पनि निवेदन गरेँ यहाँ भन्छन् इन्द्र जात्रा पनि छ हाम्रो टमडी टोलको यक्ष मल्लको अभिलेखमा इन्द्र जात्रा शब्द परेको छ जनजीवनमा यहाँ भनेर भनिन्छ उच्चतम देवता त इन्द्र भगवान इन्द्र नै हुन् इन्द्र युद्धका देवता हुन् वर्षाका देवता हुन् हेर्नुहोस् है अब इन्द्र सूर्य आकाश भैरव विश्वनाथ भैरव एकै देवताहरू हुन् यी कुरा अभिलेख्य प्रमाणहरूबाट पनि हामी थाहा पाउन सक्दछौँ जस्तो भगवान इन्द्र नाम दिवाकर भनेर मानदेवको पालाको एउटा शिलालेखमा आएको छ इन्द्र नामका सूर्य भनेर भनेको छ अब यव्य सिंह भनेर भनिन्छ यो सिंह भनेपछि त्यो इन्द्र स्तम्भ हो इन्द्रध्वज स्तम्भ हो र यहाँका उच्चतम देवता हाम्रो आकाश भैरव वा महाकाल भैरव
विश्वनाथ भैरव नै हुन्। त्यस सन्दर्भमा पनि यो लिङ्ग भन्दा पनि स्तम्भ जस्तो इन्द्रध्वज स्तम्भ, विश्वध्वज स्तम्भ अब चाहिँ उपयुक्त नाम चाहिँ यो जस्तो लाग्न आउँछ। र यो सन्दर्भमा एउटा कुरा चाहिँ अनेक नामहरू यसको रहँदै आयो भनेर भन्यो हामीले, र अघि तपाईँले भन्नु भएको कुरा अहिले सम्झेँ मैले। यो जात्रा कहिलेदेखि आरम्भ भयो त, लेलेको शिवदेव अम्सु वर्माको समयतिरको अभिलेखहरूमा जुन इन्द्रगोष्ठी ध्वज गोष्ठीको उल्लेख आएको छ त्यसले उत्तर प्राचीन कालतिर वा भनौँ लिच्छवी कालतिर नै यो जात्रा धुमधामसँग मनाइन्थ्यो। यसको निमित्त छुट्टै विशेष गुठीहरू थिए। नेपाली संस्कृति, नेपाली जात्रा चाडपर्वहरू गुठी बिना त एक पाइला पनि चल्दैन। गुठी छ जात्रा छ, गुठी छैन जात्रा छैन। अनि ती गुठीहरू कसले चलाउँदै आएका छन् त, गुठीको खेतहरू किसानहरू नै हुन्। त्यसकारण खेत छ, किसान छ, गुठी छ, गुठी खेत छ, किसान छ, जात्रा छ। ती छैन भने जात्रा चाडपर्वहरू पनि छैनन्। अब यहाँनिर एउटा कुरा के त भन्दाखेरि, यो अघि हामीहरूले विष्णुको प्रथम चाल, प्रथम छलाङ, पूर्व र पश्चिमको ब्रह्माण्डीय प्रथम ब्रह्माण्डीय गतिको प्रतीक विष्का जात्रा भनेर हामीहरूले मान्यौँ भने, एउटा अति महत्त्वपूर्ण कुरा के छ भने, यो दक्षिण एसियाका मुलुकहरूमा वैदिक कालदेखि नै जति पनि जात्रा चाडपर्वहरू यसको दर्शन अनुरूप चलेका जात्रा चाडपर्वहरू सभ्यता संस्कृतिका कुराहरू छन् त्यसलाई दक्षिण एसियाका अरू राष्ट्रहरूले बिर्सँदै गए समयको प्रवाहमा। तर प्रत्यक्ष प्रकारान्तरमा जानेर नजानेर नेपाल मण्डलका नेवारहरूले भने यसलाई अक्षुण्ण रूपमा अहिलेसम्म पनि बचाएर ल्याइराखेका छन्। इन्द्र जात्रा, मच्छेन्द्रनाथको जात्रा, हाम्रो विष्का जात्रा पनि उदाहरणको रूपमा लिन सकिन्छ। यस दृष्टिले भन्ने हो भने यो विश्व ध्वजोत्थान, इन्द्र ध्वजोत्थान वा भनौँ इन्द्र जात्रा, विष्का जात्रा त हाम्रो यहाँ वैदिक कालदेखि नै, वैदिक काल भन्नाले कम्तीमा पनि 4,000 वर्ष अगाडिदेखि यी जात्राहरू कुनै न कुनै रूपमा जनजीवनमा चलेर आज पनि वर्तमान हुँदै आएको हामी थाहा पाउन सक्दछौँ। र समयको प्रभावमा यी जात्राहरूमा विभिन्न समयमा विभिन्न विधि विधानहरू, जात्रा उपजात्राहरू यसमा थपिँदै गए। जस्तो यहाँले भनिहाल्नुभयो, नेपालमा अहिले पनि विभिन्न ठाउँहरूमा जात्रा पर्वहरू मनाइरहेको छ। काठमाडौँ ललितपुरमा पनि अब यो जुन यहाँले मच्छिन्द्रनाथको जात्रा नै उल्लेख गर्नुभयो, मच्छिन्द्रनाथ पनि भारतबाट नै ल्याइएको पनि सुन्छौँ। अब यसै गरेर भक्तपुरको यो जुन संसारकै उच्चतम देवताको रूपमा विश्वनाथ देवता पनि भक्तपुरमा कसरी उनको आगमन भयो, र काशीमा विश्वनाथ कहलिएका भैरवनाथ अहिले हामी भन्छौँ, भक्तपुरमा आइसकेपछि विश्वनाथ कसरी भैरवनाथ भयो त? तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। अब यसलाई अतिरञ्जित यदि नमान्ने हो भने मेरो अल्प ज्ञान पनि हुनसक्छ। साँच्चै भन्ने हो भने हाम्रो देशको प्राचीन इतिहासको भौगोलिक सीमाको बारेमा गहन अध्ययन अनुसन्धान हुनै सकिरहेको छ जस्तो लाग्दैन। जुन बेला यी संस्कृतिहरू यहाँ आविर्भाव भए, विकसित भए, त्यति बेला सायद भारत भन्ने देश नै थिएन। अघि भारतको आसामबाट ल्याए मच्छेन्द्रनाथ भनेर तपाईँले जुन भन्नुभयो नि, साँच्चै भन्ने हो भने अभिलेख जस्तो त्यो तन्त्रको नाम मैले बिर्सेँ, कामरूप कामाख्या होइन, त्यो त्यति बेला नेपालकै थियो, नेपालकै सिमानाभित्र थियो। काशी नेपालकै सिमानाभित्र थियो। केदारनाथ भनेर हामी जुन भन्छौँ त्यो हाम्रो नेपालकै भौगोलिक सिमाना थियो। जुन बेला भारत थिएन त्यति बेला नेपाल स्वतन्त्र राष्ट्रको रूपमा रहिसकेको थियो। हाम्रो विष्का जात्रा, इन्द्र जात्रालाई हामीले हेरौँ न, ध्वजोत्थान गरिन्छ। ध्वजा के को प्रतीक हो? राष्ट्रको, राष्ट्रियताको प्रतीक हो, त्यो सम्प्रभुताको प्रतीक हो। र यस्तो ध्वजोत्थान गरिने यी जात्राहरू नेपालको आफ्नो विशिष्ट जात्राहरू हुन्। र अहिलेको जुन काश्मीर छ त्यो त हाम्रो नेपालको थियो। कुमाउँ गढवाल भन्दा पनि अझ उतासम्मको त्यत्रो ठुलो खसान क्षेत्र हाम्रो थियो। अहिलेको जुन तिब्बत चिनको थियो त्यो त हाम्रो नेपालकै थियो। आधा तिब्बत होइन, आधा
भन्दा बढी समयको तिब्बत 12 औं शताब्दीमा उता सिन्जालाई राजधानी बनाएर जुन एउटा खस राज्य स्थापना भयो त्यो त हाम्रो नेपालकै थियो नि तिब्बत। त्यसकारण तपाईले जुन कुरा भन्नुभयो त्यो सन्दर्भमा भन्ने हो भने यी जात्रा चाड पर्वहरू भारतबाट आयातित भएको नभएर हाम्रै माटोमा सिर्जित जात्रा चाड पर्वहरू थिए। भौगोलिक राजनीतिक विभाजनपछि भारत एउटा देश भयो, नेपाल त पहिलेदेखि नै देश थियो र यो त साँच्चै भन्यो भने भारतीय उपमहाद्वीपको सांस्कृतिक शिर हो। हेर्नुहोस् हाम्रो बिस्का जात्राको विश्वनाथ भैरवलाई नै लिउँ, किंवदन्तीको कुरा आयो, अनेक किंवदन्तीहरूमध्ये ऐतिहासिक सार संक्षेप भएको एउटा किंवदन्तीलाई लिउँ न, त्यसमा केही ऐतिहासिकता छ जस्तो आभास हुन्छ। त्यो के हो त भने जुन बेला भक्तपुरमा, भक्तपुर नेपाल मण्डलको नेपालकै राजधानी नगरको रूपमा थियो, पहिला पनि बिस्का जात्रा हुन्थ्यो, भैरवनाथ थिएन, भद्रकालीको जात्रा चल्थ्यो, ठुलो अनिकाल चल्यो, मानिसहरू विदेशतिर लागे, खान नपाएर देश छाडेर गए। भद्रकाली उनको मन्दिर पनि नरहेपछि माकुराको जालमा अड्किएर बस्नु पर्यो र खानाको अभाव, अनिकाल, भोकमरी यति चरम उत्कर्षमा थियो कि अब शब्दले पनि बयान गर्न नसकिने जस्तो भनौँ। भद्रकाली साधारण मान्छेको त कुरै छाडौँ, भद्रकाली जस्तो यहाँका उच्चतम देवीले समेत पनि भोक लागेर के खाउँ के खाउँ भएपछि आफ्नै नङले आफ्नै आन्द्राभुँडी आफ्नै पेट चिरेर आन्द्राभुँडी खानुपर्ने त्यस्तो बाध्यता थियो। त्यस्तो समयमा पनि भद्रकालीले आफ्नो देश आफ्नो राष्ट्रलाई छाडेन, यहाँका जनताहरूलाई एउटा प्रेरणा दिए यहाँ र त्यसो हुँदाखेरि त्यस्तो समयमा काशीबाट काशी विश्वनाथ यहाँ आए र उनी यहाँको जात्रा हेर्न अलिकता आफ्नो अद्भुत शक्तिले सामान्य मान्छेभन्दा एउटा टाउको उनी अग्लो भएर हेर्दाखेरि यहाँका तान्त्रिक सिद्ध तान्त्रिक आचार्य कर्माचार्य उहाँले देखेपछि यी विश्वनाथ भैरवलाई हाम्रै देशमा राख्न पाए त सहकाल आउँथ्यो र उनले यो तारण पासोमा तान्त्रिक पासोमा विश्वनाथ भैरवलाई राख्न खोज्दाखेरि त्यो कुरा विश्वनाथ भैरवले चाल पाए, उनी त्यसपछि कुलेलम ठोके। अब त्यहाँ हाम्रो आचार्यले पनि लखेट्ने काम भयो। त्यो लखेट्ने क्रममा अहिलेको यो टमाडी टोलको सबुङ्ग भैलोदेव भन्ने स्थानमा पुगेपछि उनी त्यहीँबाट अल्पेर काशीमा जान खोज्दाखेरि अगाडि जे छ अगाडि हँसिया थियो यहीँ होइन, त्यो हँसियाले च्वाट्ट काट्दैछ, टाउको ढुन्मुनिएर गयो, सबुङ्ग भैलोदेव भन्ने स्थानमा गएर अड्कियो। त्यसलाई सतुङ्ग भैरव पनि भनिन्छ कि? हजुर हजुर हजुर, सबुङ्ग भैलोदेव सतुङ्ग। अनि विश्वनाथ भैरव उता काशी पुगे, अब टाउको चाहिँ यहाँ रह्यो, शिर चाहिँ यहाँ रह्यो, देह चाहिँ उतातिर पुग्यो। अब त्यो किंवदन्ती अनुसार विश्वनाथ भैरवको शिरलाई अहिलेको हाम्रो आयताकार मन्दिर त्यहाँ प्रतिस्थापन गरेपछि त्यो बेलादेखि सहकाल आयो, प्रशस्त मात्रामा सहकाल आयो। भनिन्छ चामल यति धान फल्यो, यति धान फल्यो कि त्यो धानको एक गेडा पनि पकाएर भात पकाउँदाखेरि त्यसलाई चुलेसीले काट्नुपर्ने भयो। धानको एक गेडा, एक गेडाको भात पकाउँदाखेरि चुलेसीले काटेर त्यो चुलेसीले काटेर चाहिँ पस्केको भात पनि परिवारलाई चाहिँ बढी भयो। त्यतिसम्मको सहकाल आयो। अब यहाँनिर एउटा कुरा के छ भने त्यसै कारण हाम्रो नेवार संस्कृतिमा व्यवहारमा हँसियाले मासु काट्नु हुँदैन भन्ने, हँसियाले बलि दिनु हुँदैन भन्ने मान्यता छ र अब त्यसै कारण हँसियाको प्रयोग त गरिँदैन।
किनभने त्यसले त भैरवनाथको शिर छेदन गरेको हो, त्यसकारण देवताप्रतिको एउटा सम्मान पनि हो त्यो हँसियाको प्रयोग नगर्ने। कृषि कार्यमा त त्यसको प्रयोग त छँदैछ आफ्नै ठाउँमा, र त्यसै गरिकन भात त पस्किने भन्छ नि, भात काट्ने त भन्दैन। नेपाल भाषाको जुन शब्द छ जाताला होइन, भनेपछि भात चाहिँ काटेर दिने त अर्थ त्यो हो, भाव त अर्कै छ नि होइन, भाव त अर्कै आयो त्यसको, त्यस कारण त्यसले पनि कुनै बेला यहाँ अनिकाल थियो, अनिकाल रूपी युद्धबाट यहाँका मानिसहरूले जितबाजी हासिल गरे, प्रशस्त मात्रामा सहकाल आयो, चौतर्फी समृद्धि भयो, त्यसै कारणले यो जात्रा युद्ध विजयोत्सव भनेर अघि मैले जुन भने त्यसको प्रतीकको रूपमा पनि रहेको छ। अनि जुन भुजिङ कपको चर्चा छ यहाँ ठुल्ठुलो दुईवटा चामलको गेडाको प्रतीक छ, वास्तवमा त्यो सहकालको प्रतीक कै रूपमा त्यसलाई लिइन्छ, र त्यसलाई भुजिङ कप भनेपछि झिङ्गाको टाउको भन्ने अर्थ लाग्छ होइन। मैले एकैछिन बसिराख्ने गर्दै थिएँ, यहाँले भनिहाल्नुभयो, कृपया त्यसको बारेमा भनिहालिदिनु। हजुर हजुर, हुन त हामीले अब यहाँले नै भनिहाल्नुभयो, ठुलो चामलको गेडा जुन चाहिँ काट्नै पर्ने अवस्था भएको थियो, त्यस्तो चामलको गेडालाई चाहिँ अब झिङ्गाको टाउको नाम चाहिँ भनेर किन होइन। साँच्चै भन्यो भने विस्का जात्राका तीन मुख्य देवताहरू छन्, विश्वनाथ भैरव, उनकै सहायक वीर बेताल, हजुर बेतादेव, अनि भद्रकाली। बेतालले त भैरवनाथको रथको प्रतिनिधित्व पनि गर्छ, नेतृत्व पनि गर्छ। अब बेतालको सुनको प्रतिमा बनाउनु भन्दा अगाडि यो समय बजी भन्छ नि हामी, समय स्याबजीलाई महमा मुछेर त्यसको बेतालको प्रतिमा बनाउने चलन थियो। अनि त्यसरी महले स्याबजी मुछेर बेतालको प्रतिमा बनाउनु पर्ने हुनाले गुलियोमा त झिङ्गाहरू भन्किन्छ, झिङ्गा झिङ्गाले पनि भन्किन्छ। त्यसो हुनाले र त्यो स्याबजीको बेताल मात्र होइन, त्यो चामलको गेडा पनि त्यसैसित सम्बन्धित हुन आएको र त्यसैको रूपमा बनाउने भएको हुनाले नै भुजिङ कप नाम प्रचलनमा रहन गएको हो कि भन्ने अनुमान गर्न सकिन्छ। यो जात्रामा विशेष गरी तिनवटा देवी देवताहरूको हामीले यहाँ महत्त्व देख्छौँ, जस्तो यहाँले नै भनिहाल्नुभयो, भैरवनाथ, बेताल अनि भद्रकाली। यी तिनवटा देवी देवताहरूको कुरा गर्दाखेरि यहाँनिर भैरवनाथ र भद्रकाली प्रमुख पात्रको रूपमा अगाडि हामीले देख्छौँ भने बेताल भने हामीले गौण रूपमा देख्छौँ। जस्तो अब भैरवनाथलाई जुन किसिमले आचार्यजुले चाहिँ राख्नुभयो, प्रतिष्ठापन गर्नुभयो भक्तपुरमा, त्यसरी नै भैरवनाथको रथको अगाडि बसेर नेतृत्व गर्ने बेतालको चाहिँ उत्पत्ति या भनौँ बेतालको अस्तित्व के हो त? बेतालको अस्तित्व तपाईँले अघि भन्नुभयो जस्तै गौण देखिन्छ, तर गौण भएर पनि उनी मुख्य भएर आउँछन्। अघिको एउटा प्रश्नको उत्तर अलिकति बाँकी रह्यो, म पहिला त्यसको बारेमा चर्चा गरौँ। भैरवनाथको शिर यहाँ छ, शरीर उता छ, यसले पनि भारतीय उपमहाद्वीपको सांस्कृतिक शिर नेपाल हो भन्ने कुरा सिद्ध हुन्छ, किनभने देवता एउटै, त्यो देवताको शरीर भारतमा छ, अहिलेको भारतमा छ, त्यो देवताको शिर मस्तक टाउको नेपालमा छ, नेपालको सांस्कृतिक ढुकढुकी भक्तपुरको तमारी टोलमा छ, यसले पनि नेपाल भारतीय उपमहाद्वीपको भारतको सांस्कृतिक शिर हो भन्ने कुरा स्पष्ट गर्छ। हेर्नुहोस्, नेपाल भारतको सांस्कृतिक शिर हो भन्ने कुरालाई हाम्रो भैरवनाथको शिरको अतिरिक्त अरू अनेक कुराले पनि स्पष्ट गर्छ। संसारका सारा बौद्धहरूको प्रथम तीर्थस्थल नेपालमा छ, लुम्बिनीमा। तीनवटा तीर्थहरू अहिलेको भारतमै किन नहोस्, भारतीयहरू आदर्श नारी
आदर्श पुरुषोत्तम मर्यादा पुरुषोत्तम श्री राम भनेर उनीहरू गौरव गर्छन्, त्यो रामलाई सभ्य तुल्याउने मर्यादा पुरुषोत्तम तुल्याउने नेपालकै छोरी सीता हुन्। आदर्श नारी, भारतीय आदर्श नारीलाई उनीहरूलाई आदर्श नारी तुल्याउने नेपालकै छोरी सीता हुन्। भारतीय उपमहाद्वीपमा सिर्जित जति पनि सभ्यता संस्कृति छ त्यो सभ्यता संस्कृतिको शिर पनि नेपालकै, संसारका सातवटा उच्च शिखरहरू त नेपालमै छन्। ती शिखरहरू, ती हिमालयहरू पग्लिएर निश्रित भएर नबग्दो हो त भारतीय उपमहाद्वीपको सभ्यताको हामी कल्पना सम्म पनि गर्न सक्दैनौँ। यस कुरालाई पुष्टि गर्ने अनेक उदाहरणहरू छन्। हाम्रो विश्वनाथ भैरव पनि त्यस कुराको एउटा चाहिँ उदाहरण हो। अब लागौँ हामी बेतालको कुरातिर। बेताल गौण भएर पनि उनी मुख्य भएर आउँछन्। साँच्चै भन्ने हो भने विस्का जात्राको एउटा अदृश्य तर अति महत्त्वपूर्ण पात्र त हाम्रा बेताल नै हुन्, वीर बेताल नै हुन् भनेर मान्न सकिन्छ। बेतालको बारेमा निकै रोचक किंवदन्तीहरू पनि छन्। भैरवनाथ मन्दिरको पूर्वपट्टि हाम्रो बेताल मन्दिर छ, ती बेताललाई कङ्लाहरै कङ्लाहरूले कसिएर बाँधेर राखेको छ दलिनमाथि। त्यो पनि यस्तो लाग्छ मानौ छुकछुके बालक, व्रतबन्धन नै नगरेका बालक होइन। त्यसकारण व्रतबन्धन नै नगरेको बालक, त्यसो हुनाले बेतालले नै व्रतबन्ध गरेको छैन भने त्यो टोलका मानिसहरू अहिले पनि म सुन्छु त्यहाँका बच्चाहरूको व्रतबन्ध गर्दैन, व्रतबन्ध गर्ने चलन चाहिँ छैन। अनि अर्को कुरा, मल्लकालमा भूपतिन्द्र मल्लको किंवदन्ती पनि आउँछ। जस्तो भूपतिन्द्र मल्ल गाँतापोले देग बनाउँदै थिए, गाँतापोले देग बनाउँदाखेरि जो पनि आउँथे, सारा मानिसहरूको सहभागिता त्यसमा थियो। अनि जो पनि आउँथे गाँतापोलो मन्दिरमा चाहिँ आफ्नो पनि सहभागिता, आफ्नो पनि योगदान गर्थे, काम गर्थे। अनि सबैको निमित्त भातको व्यवस्था पनि गरेको थियो राजाले, राजकीय स्तरबाट खाना खाएर जान्थे। अनि एकजना भुस्तिग्रे केटो चाहिँ उनी आउँथे, जहिले पनि खान्थे तर काम चाहिँ पटक्कै गर्दैनथे। अनि सबैले खिसीटुरी गर्थे, चाहिँ मरिमरी काम गर्ने यो केटो चाहिँ, यो भुस्तिग्रे केटो चाहिँ खालि खान मात्र खान्छ, कामै गर्दैन भनेर भन्न थालेपछि, अनि अब त्यो गाँतापोले देखेको त्यो गजोर, गजोर त माथि राख्न जानुपर्ने भयो, कसैले पनि आँट गरेनन्। अनि त्यही भुस्तिग्रे केटोले मजाले त्यो गजोर लिएर माथि गएर चाहिँ मजासँग उसले चाहिँ त्यो गजोर चाहिँ प्रतिष्ठापन गर्दैछन्। त्यो बेलादेखि त्यो केटो देखाइ परेनन्। अनि त्यसपछि चाहिँ सबैले महसुस गर्दा, ए यो भुस्तिग्रे केटो त अरू कोही नभइकन हाम्रै वीर बेताल पो रहेछन्। अनि वीर बेतालको बारेमा एउटा अर्को किंवदन्ती पनि के छ भने, भूपतिन्द्र मल्लकै समयमा युद्ध भयो। युद्ध हुँदाखेरि कोही मानिसहरू पनि देखा परेनन्, विस्का जात्रा चलिरहेको थियो त्यति बेला। अनि त्यही केटोले, चञ्चले केटो, त्यो चञ्चले केटोले भैरवनाथको रथ एक हातले बोकेछन्, भद्रकालीको रथ पनि बोकेछन्। उनी रथलाई तानेर यसिङ्खेसम्म पुर्याएछन्। अनि विश्वध्वज स्तम्भलाई उनले त्यो रथलाई जुधाएर आफैले खडा गर्दैछन्। आठवटा बालिकाहरू पनि रहेछन् त्यहाँ, अनि आठवटा बालिकाहरूले आठवटा डोरी पनि तानेछन्। हाम्रा बेतालले पनि सहयोग पुर्याएछन्। त्यसरी विस्का जात्रा पनि सम्पन्न भयो। शत्रुहरूले आक्रमण गर्न आएको शत्रुहरूलाई पनि हराइदिए। सारा देशवासीहरू पनि आइपुगे, अनि सारा देशवासीहरूसित मिलेर राजाले जात्रा पनि मनाए, शत्रुहरू पनि भागे। राजा खुसी भएर आफैले लगाउने सुनको बाला वा यस्तै बेताललाई, त्यो केटोलाई, केटो भनौँ, त्यो केटोलाई चाहिँ उपहार स्वरूप दिए खुसी भएर। र भनिन्छ त्यही सुनको प्रतिमाबाट भैरवनाथको मूर्ति, सुनको मूर्ति निर्माण गरियो। म सुन्छु, अब सुनाउनेहरू पनि माथि पुगिसके उहाँहरू होइन। र
विक्रम सम्बत 2004 सालमा जुन भैरवनाथको सुनको मूर्ति थियो त्यो चोरी भयो। वेदाललाई उपहारमा दिएको राजाले त्यो चाहिँ चोरी भयो। त्यसपछि अरु मूर्ति धातु मूर्तिहरु चाहिँ बन्यो भन्ने सुन्छु। अनि अर्को एउटा कथा पनि छ वेतालको बारेमा। यस्तै उनले शत्रुले आक्रमण गर्न आएछन्, राजा दुखी भए, अब कोही पनि छैन, कसरी विस्का जात्रा मनाउने भूपतेन्द्र मल्लको समयमा जस्तै। अनि त्यही वेताल केटो छुकछुके केटो आएर चाहिँ भैरव भद्रकालीको रथ उसै गरिकन यो सिङ्खेमा पुर्याए। यो सिम पनि उनले खडा गरे, ध्वजो थान गरिदिए, राजा खुसी भए, सारा जनताहरू आए, उत्साहका साथ जात्रा मनाए भन्ने एउटा चाहिँ मान्यता छ। र अघि भने जस्तै यो सुरुमा हाम्रो वेतालको पनि यो धातु मूर्ति बनाउनुभन्दा अगाडि त्यो स्याबजी मोहमा मुछेर उनको प्रतिमा बनाउने चलन थियो। त्यो चलन चाहिँ त्यसको ठाउँ चाहिँ पछि धातु मूर्तिले लियो, त्यो परम्परा चाहिँ हटेर गयो भन्ने चाहिँ सुनिन्छ। र केही दशक अगाडिको पनि कुरा म सुन्छु हाम्रो सिकर्मीहरूबाट कि भैरवनाथको रथ बनाउने क्रममा एउटा काठको कुनै केही एउटा चाहिँ अड्कियो, अनि त्यसपछि बाट आएर त्यसले गर्दाखेरि रथको निर्माण नै अधुरो हुने भयो, सानो एउटा काठको टुक्रा। अनि त्यो सिकर्मीले बडो चिन्ता लिएर चाहिँ खोजिरहेको थियो। त्यो खोज्ने क्रममा एकजना चञ्चले केटो आएर ल यो काठ राख्दे भनेर खुट्टाले त्यो काठ यसो त्यो हानेर पठाएपछि ठ्याक्कै त्यो रथमा त्यो चुकुलमा मिलेछ। आखिरमा त्यो रथकै चुकुल रहेछ, जात्रा सुरु भयो। पछि खोज्दाखेरि त्यो केटो चाहिँ पाएन। त्यसकारण अहिले पनि हाम्रो यो तमारी टोलमा कुनै नौलो केटो आयो भने उसले कुनै त्यस्तै अद्भुत कामहरू गरेर चाहिँ आश्चर्यचकित पार्यो भने त्यो वेताल हुनुपर्छ। त्यो मान्यता चाहिँ छ। तर अब वेताललाई त्यस्तो महत्त्वपूर्ण मानिन्छ भने उनलाई चाहिँ बाँधेर किन राखिन्छ त? ऊ धेरै छुकछुके चञ्चले भएको हुनाले बाँधेर राखेको एउटा चाहिँ विश्वास चाहिँ गरिन्छ। हजुर, अब वेतालले जुन यहाँले अघि नै भन्नुभयो जात्रा नै शत्रुले आक्रमण गर्दाखेरि वेतालको नेतृत्वमा जात्रा भयो, उहाँले उनले चाहिँ ठड्याए, जात्रा पनि सम्पन्न गरिदिए, राजा पनि खुसी भयो। त्यहाँनिर यहाँ आठ कुमारीहरूको यहाँले चर्चा गर्नुभयो, जस्तो बालिकाहरूको बालिकाहरू त्यो स्तम्भ उठाउँदाखेरि त्यो डोरीलाई त्यसरी नै त्यसै ती आठ बालिकालाई नै अष्टमातृकाको रूपमा लिएको हो कि? एकदमै एकदमै अष्टमातृकाको प्रतीक रूपमा लिन्छ। अष्टमातृकाको प्रतीक आठवटा डोरीहरू जब तनक्क तन्किन्छ तान्छन् त्यसपछि त्यो योसी खडा हुन्छ, ध्वजो थान हुन्छ। एकपल्टको कुरा हो, नवदुर्गागण भक्तपुरका नवदुर्गागण दोलखातिर लागे। दोलखातिर लाग्दाखेरि यता योसी नै उठेन, अनि नवदुर्गाको अनुपस्थितिमा त्यो नउठेको रहेछ भन्ने थाहा भएपछि विस्का जात्राको समयमा नवदुर्गागण बाहिर जानुहुन्न भन्ने एउटा मान्यता छ। त्यसकारण विस्का जात्राको त्यो चैत्र मसान्तको दिनमा भनौँ, चैत्र मसान्तको दिनमा योसी खडा गरिने दिनमा नवदुर्गागण उपस्थित हुनुपर्छ भन्ने एउटा आस्था र विश्वास चाहिँ रहिआएको चाहिँ छ। त्यसकारण त्यो डोरी अष्टमातृकाको प्रतीक रूपमा त्यसलाई चाहिँ लिइन्छ। हजुर, यो डोरीकै सन्दर्भमा भैरवनाथको रथमा पनि डोरीले तानातान त गरिन्छ, त्यो डोरीको पनि त्यस्तो कुनै प्रतीक त्यस्तो कुनै धार्मिक रूपमा कुनै महत्त्व छ कि? निश्चित रूपमा छ। विस्का जात्रा तन्त्र पूर्ण रूपमा तन्त्र प्रधान जात्रा हो। तान्त्रिक पूजा विधानहरूमा संस्कारहरूमा सङ्केत वा प्रतीकको ठुलो महत्त्व राख्दछ। जुन डोरी एकातिर चारवटा हुन्छ, अर्कोतिर छवटा हुन्छ, होइन दसवटा, ती दसवटा डोरीहरू हठयोग भनेर भनिन्छ, प्राणायामसित सम्बन्धित छ। जस्तो
हसे हैसे भनेर भनिन्छ, हामीहरूले जुन सास लिन्छौँ फाल्छौँ त्यो पनि योग अनुष्ठानसित सम्बन्धित रहेको हुन्छ र त्यसैको पनि प्रतीकको रूपमा त्यो डोरीलाई लिने गरिन्छ। एउटा अरू पनि त्यसको बहुअर्थ त नभएको होइन, इन्द्रियको रूपमा पनि लिन सकिन्छ। जस्तो हाम्रो इन्द्रियहरूलाई जसले बसमा राख्छ वास्तवमा त्यसले नै संसारलाई जित्छ। सबभन्दा पहिला आफ्नो इन्द्रियलाई जित्नु पर्यो, आफ्नो इन्द्रियलाई बसमा राख्नु पर्यो, त्यसको प्रतीक पनि हो। अनि अर्को कुरा एकताको प्रतीक पनि हो बिस्का जात्रा देगल। साँच्चै भन्यो भने संसारमै यसलाई अतिशयोक्ति नमान्नु होला, मच्छेन्द्रनाथ रातो मच्छेन्द्रनाथ सेतो मच्छेन्द्रनाथ शिखर शैलीका छन्। नेपालमा तीन छाना भएको चलायमान छाने मन्दिर रथ रूपको मन्दिर कुनै छ भने भक्तपुरको चलायमान भैरवनाथकै मन्दिर हो। त्यति विशाल चलायमान मन्दिर संसारमा भक्तपुरको भैरवनाथको मन्दिर बाहेक अरू कुनै पनि छैन। यो पनि भक्तपुरको भैरवनाथ मन्दिरको चलायमान रथको भैरवनाथ रथको रथको एउटा चाहिँ खास विशेषताको रूपमा त्यसलाई लिन सकिन्छ। अनि अर्को अर्को कुरा रथकै सन्दर्भमा एउटा कुरा गरौँ, त्यो रथमा हेर्नुहोस् माटो फलाम, अब अहिले त फलाम प्रयोगमा आयो त्यो बेग्लै कुरा हो, माटो फलाम ढुङ्गा निर्माण सामग्री भनौँ न प्रयोगमा आएको पाइँदैन र रथमा बाँध्ने विशेष किसिमको डोरी छ, त्यसको नाम मलाई आएन, काठै काठले बनेको छ, चुकुलै चुकुल छ त्यसमा। साँच्चै भन्ने हो भने हजारौँ मानिसहरूले ताना तान गर्दाखेरि हल्लिन्छ, यस्तो लाग्छ मानव समुद्र मन्थन त्यहाँ भइरहेछ, दैत्य र के भन्छ देवता र दानवको बिचमा समुद्र मन्थन चलिरहेको छ त्यहाँ, त्यसलाई पनि झल्झली सम्झाउँछ त्यसले। त्यति हुँदा हुँदै पनि मचिन्छ बरु रथ होइन, तर ढलेको हामी अपवादको रूपमा हो, त्यो हल्लिन्छ एकदमै हल्लिन्छ मचिन्छ तर ढलेको हामी पाउँदैनौँ। अब यसबाट चाहिँ हाम्रा इन्जिनियरहरूले पनि त्यसबाट केही शिक्षा लिने कि, हाम्रा घरहरू जुन अब त्यो कच्ची भनेर भन्छौँ, हाम्रो जस्तो घरहरू वास्तुकला स्थापत्यकलामा नेवार वास्तुकला त विश्वमै अतुल्य रहेछ, त्यस कुराको उदाहरण पनि त्यो रथले दिन्छ जस्तो लाग्छ। त्यसकारण हाम्रो घरहरू परम्परागत घरहरू पनि चुकुलै चुकुलले बनेको छ, भुइँचालो जाँदाखेरि हल्लिन्छ ढल्दैन, भुइँचालो गएर अलिअलि भत्के सत्के पनि केही मान्छेहरू मर्ला तर सबै त मर्दैन, पुनः त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ। एक स्वरले सारा इन्जिनियर साहबहरू भन्छन् यस कुरालाई, त्यसकारण त्यो इन्जिनियरिङ पनि छ, स्थापत्य कलाको कुरा पनि छ र विश्वमै हाम्रो भैरवनाथको रथ चलायमान छाने शैलीको रथ यस्तो त अन्त कतै पनि छैन। त्यसको इन्जिनियरिङ का हाम्रा पुर्खाहरूले कसरी त्यो रथको परिकल्पना गरे होलान्, जस्तो भक्तपुर नगरको बाटाघाटाहरू त त्यति ठुला पनि छैनन्, साँगुरा बाटाहरू छन्, त्यो बाटोमा गुडाउन मिल्ने गरेर त्यसरी उहाँहरूले कसरी परिकल्पना गरेर त्यो रथको तयार गरे होलान्? वास्तवमा रथ यो त सहजै छ, जस्तो रथको चौडाइ छ, रथको आकार प्रकार छ, रथ गुड्ने जुन बाटो छ, रथ बन्यो, रथ बनिसकेपछि त्यसलाई गुड्ने बाटो कति फराकिलो हुनुपर्छ त्यो अनुसारको बाटो चाहिँ बनाए। जस्तो रथ गुड्ने बाटोको छुट्टै नाम छ, थ ख खला खला भनेर भन्छ नि, खला खला रथ गुड्ने बाटो खला ला भनेको बाटो हो नि होइन। अब हामी त्यो गैटी टोलबाट हेरौँ न, टमरे टोलमा त ढुङ्गा ढुङ्गाले छापिएको छ, त्यो पहिला पनि त्यही हो। अनि त्यो गहिटी टोलबाट यसिङखेलसम्म त्यो जुन बाटो छ नि,
अब त्यो वास्तवमा त्यसले कुलोको रूप पनि लिएछ, त्यो दायाँ बायाँ दुवैतिर हामी त्यो पानी बग्ने कुलोको रूपमा पनि त्यो छ र त्यो चाहिँ खला खला भनेर भन्छ, त्यहाँ मजाले रथ गुड्छ हेर्नुहोस् है। अनि अब जस्तो गाडी चलाउनलाई त ड्राइभर चाहिन्छ, स्टेयरिङ चाहिन्छ, त्यसमा त त्यो जुन खलाको त्यो ढल ढल नभनौँ कुलो होइन, पानी बग्ने त्यो कुलो छ, त्यो रथको पाङ्रा पनि जान्छ भनेपछि त्यो जुन रूपमा मोडेर गएको छ त्यसले त स्वतः स्फूर्त रूपमा त्यसलाई त लैजान्छ। त्यो बाटो नै रथकै लागि रथकै लागि बनेको, रथकै लागि पनि बनेको। अनि अर्को महत्त्वपूर्ण कुरा के त भन्दाखेरि त्यो ठाउँमा पहिला खोलो बग्थ्यो, उता उत्तरतिरबाट बहँदै आएको राजकुलो नै पनि हुनुपर्छ, अरू खोल्सो पनि हुनुपर्छ, त्यहाँबाट बग्दै आएको खोलो अहिलेको खला खला त्यहाँबाट पनि हाम्रो रथ गुड्ने बाटो हुँदै खोरोमा पुग्छ नि, हनुमन्ते खोलामा त्यहाँ पुगिन्छ। केही समय अगाडि पनि त्यो तमारी टोलमा त्यो गहिटीबाट खलासम्म जाने ठाउँमा लक्ष्मीनरसिंह मन्दिर नै पनि पुनर्निर्माणको क्रममा त्यहाँ खोलामा पाइने बालुवा गिट्टीहरू त्यहाँबाट फेला परेको थियो, पाँचा बलौटे माटोहरू त्यहाँबाट चाहिँ भेटिएका थिए। यसले पनि के देखाउँछ भने त्यति बेलाको हामीहरूका पूर्वजहरूले त्यो खोल्सो भएको खोला बग्ने जुन बाटो छ, खोला बग्ने बाटोमा रथलाई पनि उनीहरूले गजबसँग गोडाइदिए, त्यस कुराको एउटा स्पष्ट पुरातात्विक साक्ष्यको रूपमा खोलालाई पनि लिन सकिन्छ। यो खलाकै सन्दर्भमा अब भक्तपुरको मध्य स्थल तौमडी भयो, तौमडीमा रथ बनाइए, तौमडीबाट जात्रा सुरु गरेर भैरवनाथको रथलाई चाहिँ रथ यो सिंह ठड्याउने दिनमा खलामा लगिन्छ। यो सिंह ठड्याउने जात्रा चाहिँ खलामै किन भयो त, त्यहाँ पनि केही त्यस्तो विशेषता छ कि? एकदमै छ, भैरवनाथ मन्दिर भए जस्तै त्यहाँ पनि त्यस्तो केही छ कि? अब जुन ठाउँमा यो योसिंह उठाइन्छ चैत्र मसान्तको दिनमा, वैशाख सङ्क्रान्तिको दिनमा ढालिन्छ, वास्तवमा योसिंह उठाउने र ढाल्ने दुई दिनको जात्रा बिसका जात्रा थियो। त्यो जात्रा मुख्य जात्रा, त्यो मुख्य जात्रा कहाँ हुन्छ भने योसिंखेलमा हुन्छ, योसिंखेलमा हुन्छ। योसिंखे भद्रकाली पीठ हो, त्यो भद्रकाली पीठ मूल मसान पनि हो, त्यसको सँगै उता मुदीप अहिले पनि मुदीप नाम छ, मसान हो। साँच्चै भन्ने हो भने बिस्का जात्रा मसान जात्रा हो, मसानमा सम्पन्न गरिने जात्रा हो बिस्का जात्रा। किन त्यही जात्रा सम्पन्न गरिन्छ तपाईँको प्रश्नको उत्तर यही नै लाग्छ, र यो मसान जात्रा हो भन्ने कुराको एउटा प्रमाण त भैरवनाथलाई महाकाल भनिएबाट पनि स्पष्ट हुन्छ, अनि त्यही मसान भैरव पनि छ होइन, जहाँ लासलाई लासको सब दाह गरिन्छ त्यहाँ, र त्यसै गरिकन बिस्का जात्राको एउटा खास अभिप्राय, यो जात्रा किन मनाइन्छ त, यो जात्रा मनाउनुको खास अभिप्राय देशमा सहकाल सुख शान्ति समृद्धि होस्, शत्रु नाश होस्, विजयले सदा काल साथ दिइरहोस्, देश मानिस र देवताहरूका लागि पनि, र यो लोकमा बसेका मानिसहरूको कल्याण होस्। त्यति मात्र नभइकन परलोक गमन भएका मृतकहरूको पनि मुक्ति होस् भनेर मनाइने जात्रा हो बिस्का जात्रा। जस्तो चैत्र मसान्तको दिनमा यो जुन लिङ्ग माफ गर्नु होला योसी खडा गरिन्छ, त्यो सम्पन्न हुनुभन्दा अगाडि यो भक्तपुर राजदरबार
खोपलाको मुचुक तलेजु आगम मन्दिर मूलचोक त्यहाँ एउटा मण्डप छ स्नेह मण्डप त्यसलाई लाल दबु पनि भन्ने गरेको पाइन्छ त्यो स्नेह मण्डपमा घासापा जोगी चक्र पूजा गरिन्छ हजुर त्यो पनि छ अहिले पनि गरिन्छ त्यो र त्यो दर्शनधारीहरूलाई यहाँका दर्शनधारीहरूलाई घासापा जोगी चक्र त्यो जोगी चक्र पूजा गरेर उहाँहरूलाई त्यो वितरण गरिसकेपछि अनि मात्रै बिस्का जात्राको अरू महत्त्वपूर्ण विधान सुरु गरिन्छ घासापा जोगी चक्र चलाउनुको खास अभिप्राय के हो त वर्षभरिमा जति पनि मरे दुर्घटनाले मरे होलान् अरू विभिन्न कारणहरूले मरेका होलान् सद्गति नभएर त्यत्तिकै रहेका होलान् र त्यस्ता मृतकहरूको पनि सद्गति होस् मोक्ष प्राप्त होस् भन्ने अभिप्रायले गरिने त्यो घासापा जोगी चक्र हो त्यसको साथसाथै पशुपति मृगस्थलीबाट अहिले पनि त्यो चलन हुनुपर्छ भक्तपुर राजदरबारको स्वर्णद्वार अगाडि स्वर्णद्वार अगाडि अनि यो इटा चपली लामो सत्तल त्यहाँ अनि हाम्रो भैरवनाथ मन्दिरको अगाडि कन्फट्टा योगीहरू आएर जोगी चक्र पूजा चलाउँछन् त्यो जोगी चक्र तान्त्रिक विधिपूर्वक चलाउँछन् त्यो जोगी चक्र पूजा चलाउनुको खास अभिप्राय पनि सारा देशवासीहरूको जो बाँचेका छन् जो यस लोकमा छन् सारा लोक दुनियाँको कल्याण होस् अनि परलोक गएकाहरूको पनि मोक्ष प्राप्त होस् जन्म मृत्यु र जीवनको यो बन्धनबाट मुक्त होस् शिवलोक प्राप्त होस् भन्ने अभिप्रायले मनाइन्छ त्यसकारण बिस्का जात्राको अभिप्राय खालि मेरो लागि हाम्रो लागि मात्र नभइकन सारा विश्वकै कल्याण होस् भनेर मनाइने जात्रा हो बाँचेकाहरूका लागि मात्र होइन मरेकाहरूका लागि पनि होस् भनेर मनाइने जात्रा बिस्का जात्रा हो हजुर अब तलेजुको सन्दर्भमा तलेजुमा अब त्यो घासापा जात्रा घासापा जोगी चक्र पूजा त्यो छँदैछ जुन चाहिँ अहिले पनि यथावत रहेको छ नै यहाँले भनिहाल्नुभयो यो सँगै तलेजुमा गरिने विभिन्न पूजा आजाहरू रहेका हुन्छन् बिस्का जात्राको सुरुवातको दिनमा विभिन्न खालका बिहानैदेखि गुठियारहरूले वा पूजाहरू गरिरहने गर्नुहुन्छ यो पूजा आजाका प्रक्रियाहरूमध्ये दरबार भनेर हामी जुन भन्छौँ भक्तपुर दरबार स्क्वायर भनेर दरबार तलेजु दरबार भनेर त्यो तलेजु दरबारमा गरिने विभिन्न खालका पूजाहरू हुन्छन् तर तलेजु चाहिँ हामी भन्छौँ तलेजु भवानीको पूजा मात्र भन्छौँ तर त्यहाँभित्रको जुन मानेश्वरी वाकुदेवी त्यसै गरी दुमाजु को पूजा भनेर पनि भनिन्छ ती पूजाहरूको लागि जाने जो हातमा तरबार बोकेर आउने फुलपाती लिएर आउने फरक पोसामा चाहिँ उहाँहरू देखिने यो कुराहरू चाहिँ के हो त ए वास्तवमा भक्तपुर राजदरबार राजकीय वासस्थान मात्र नभइकन नेपाल मण्डलकै भक्तपुरकै उच्चतम देवी देवताहरूको देवस्थल पनि हो भक्तपुर राजदरबार राजकीय वासस्थान मात्र नभइकन नेपाल मण्डलकै उच्चतम देवी देवताहरूको देवस्थल पनि हो देवस्थान पनि हो नेपाल मण्डलको सांस्कृतिक ढुकढुकी पनि हो तपाईँले भन्नुभयो जस्तै यहाँका उच्चतम देवताहरू तलेजु दुमाजु मानेश्वरी वङ्कुली हुन् र बिस्का जात्राको तान्त्रिक विधि विधानहरू भक्तपुर राजदरबारमा पनि सम्पन्न गरिन्छ भक्तपुर राजदरबारलाई पर्यायको रूपमा तलेजु पनि भनिन्छ तलेजु नेपालकै मुख्य मूल तलेजु भक्तपुर राजदरबारमा छन् यसैका प्रतिरूपहरू हनुमान डोका राजदरबार ललितपुर राजदरबार र जहाँ नेवार बस्तीहरू छन् समृद्ध बस्तीहरू जस्तो पनौती बनेपा
ठिमी विभिन्न स्थानहरूमा छन्। तर मुख्य तले जो भक्तपुर राजदरबारमा भयो, अनि दुमाजु शिव र शक्तिको एकीकृत रूप हो तान्त्रिक रूपमा। त्यही दुमाजुलाई तान्त्रिक परम्परामा कुब्जिकाको रूपमा पनि मानिन्छ। जुन बेला विस्का जात्रा चलिरहेको हुन्छ त्यति बेला तलेजुभित्र अथवा भनौँ भक्तपुर राजदरबारमा यो घाँसापा जोगी चक्र पूजा लगायत त्यहाँ भैरव भैरवीको पनि पूजा हुन्छ दुमाजु चुकमा। र दुमाजु चुकमा महादीप पनि बालेर त्यहाँ जुन भैरवी चक्र पूजा त्यहाँ गरिन्छ। साँच्चै भन्ने हो भने त्यो विस्का पूजा विधानकै एउटा महत्त्वपूर्ण पक्ष हो। र तलेजुमा गरिने यी महत्त्वपूर्ण पूजा विधानहरू सम्पन्न नभइकन बाहिर हुने सार्वजनिक रूपमा हुने जुन यो योसी थनेगु कोथुगु होइन रथ तान्ने यी विधिविधानहरू हुँदै हुँदैनन्। यस दृष्टिकोणले हेर्ने हो भने विस्का जात्राको रिमोट कन्ट्रोल खोप लागेको तलेजु हो भन्ने कुरा चाहिँ हामी निश्चित रूपमा जान्न सक्दछौँ। र विस्का जात्रा तपाईँको प्रश्नको उत्तरकै सन्दर्भमा बोल्दैछु। विस्का जात्रा खालि भक्तपुरमा मात्र मनाइने जात्रा होइन। विस्का जात्रा विधान विस्का जात्रा पूजा को मुख्य ढुकढुकी त मूल थलो त भक्तपुर नै भयो। त्यो बाहेक विस्का जात्रा कान्तिपुरमा पनि मनाइन्छ, ललितपुरमा पनि मनाइन्छ, हनुमान ढोका राजदरबारमा यो विस्का जात्रा विधान त्यहाँ पनि मनाइ गरिन्छ, ललितपुरमा पनि गरिन्छ। विस्का जात्रा जहाँ नेवार बस्ती छन् मेचीदेखि महाकालीसम्मका जहाँ नेवार बस्तीहरू छन् ती नेवार बस्तीहरूमा पनि विस्का जात्रा मनाइन्छ। हेर्नुहोस् बागलुङ होस्, भोजपुर होस्, दोलखा होस्, जहाँ नेवार बस्ती छ समृद्ध रूपका नेवार बस्तीहरू ती स्थानहरूमा विस्का जात्रा मनाइन्छ। अहिले आएर विस्का जात्रा भक्तपुरको स्थानीय जात्राको रूपमा यो देखिन आए तापनि राष्ट्रिय महत्त्व पाएको राष्ट्रिय स्तरमा नै धुमधामसँग मनाइने जात्रा विस्का जात्रा हो। भक्तपुर राजदरबारको पश्चिमपट्टि इन्द्रायणी दियोछे छ, इन्द्रायणी देवगृह छ। इन्द्रायणी देवगृहको पनि उत्तरपट्टि इन्द्रायणी पीठ छ। राजदरबार परिसरमै मान्नुपर्छ त्यसलाई। इन्द्रायणी राजसत्ताको प्रतीक हो, अष्टमातृका मध्येकी एक गण मातृका। त्यसो हुँदाखेरि यो चैत्र मसान्तको दिनमा यो सिंह खडा गरिने दिनमा त्यो खडा गर्नुभन्दा अगाडि सुरु सुरुमा त राजा नै उपस्थित हुन्थे, अब राजतन्त्र रहेन, तर पनि संस्कृति त छ। सत्ता मर्छ, संस्कृति मर्दो रहेनछ। त्यस कुराको एउटा उदाहरण त्यो राजाको प्रतीक राजाकै प्रतीक प्रतिनिधिको रूपमा रहेको राज खड्गलाई लिन सकिन्छ। अब अहिले गुठी संस्थानबाट कता कता ल्याएर दिने परम्परा छ, जहाँसुकैबाट ल्याओस् त्यो राजाको प्रतीकको रूपमा रहेको त्यो खड्ग लाई हस्तान्तरण गरिन्छ। अनि त्यहाँ इन्द्रायणी पूजा पनि गरिन्छ। इन्द्रको शक्ति इन्द्रायणी युद्ध र वर्षाका देवता राजसत्तासित अपरिहार्य रूपमा त्यो गाँसिएको छ। इन्द्रायणी पूजा गरिसकेपछि अनि त्यो राजाको प्रतिनिधिको रूपमा रहेको राजगुरु नै भनौँ ब्राह्मण राजोपाध्याय ब्राह्मण यो परम्परागत पहिरन घाजिन भनेर हामी भन्छौँ होइन घाजिन। अब साँच्चै भन्यो भने त्यो घाजिन त हाम्रो नेपालको राष्ट्रिय पोसाककै आदि रूप त्यसलाई मान्न सकिन्छ। दौरा सुरुवाल पछि मात्र आयो होइन, त्यो बेग्लै पाटो भयो।
त्यो घाजिनम लगाएर बिस्का जात्राका पनि पुजारी वर्गहरू उहाँहरूले पनि एकदम व्यक्तित्व झल्कने गरिकन ती घाजिन लगाएका हुन्छन्, जामा लगाएका हुन्छन् र राजाको प्रतीकको रूपमा रहेको राजकीय खड्ग लिएर त्यसपछि पूजा विधान सम्पूर्ण त्यहाँ सकिएपछि अनि यो हाम्रो भैरवनाथको रथमा विराजमान हुन्छ। त्यहाँबाट योसिङखेलमा भैरव भद्रकालीको रथ पुर्याइसकेपछि अनि योसिङ खडा गर्ने विधान हुन्छ। त्यसकारण जुन खड्ग छ त्यो खड्ग राजसत्ताको प्रतीक हो। खड्ग राजसत्ताको प्रतीक मात्र नभइकन नेवा संस्कृति र सभ्यताको प्रतीक पनि हो। खड्ग धर्म, संस्कृति, शासन, प्रशासन, सत्ता, शक्तिको प्रतीक पनि हो। भन्नाले यो जात्रा जुन रथमा उहाँहरू जुन विशेष खालको पोसाक लगाएर बस्नुहुन्छ, सँगसँगै यो रथ बनाउनको लागि खटिने कर्मचारीहरू भनौँ या भनौँ यहाँका स्थानीय कलाकर्मीहरू, कलाकारहरू, उहाँहरूको पनि त्यसमा प्रतिनिधित्व हुने भयो। एकदमै हुन्छ। यसमा त साँच्चै भन्ने हो भने बिस्का राजा स्वयंले त्यसलाई नेतृत्व गर्दै रथमा बस्नुहुने, त्यो चाहिँ परम्परा परापूर्वकालमा चाहिँ त्यस्तो हुन्थ्यो, पहिला थियो अतीतमा। अब राजा छैन, राजतन्त्र छैन, होइन, तर राष्ट्र प्रमुखको प्रतीकको रूपमा त्यो खड्ग लिएर राजगुरु त त्यहाँ बस्छन् र त्यसले बिस्का जात्रालाई नेतृत्व प्रदान गर्छ। पहिला अब पहिला चाहिँ राजा स्वयं नै रथमा बसेर रथमा बस्ने परम्परा थियो अनि उहाँसँग चाहिँ अन्य 11 जना पनि बस्नुहुन्थ्यो भन्ने चाहिँ सुनेको। उहाँहरू चाहिँ 11 जनाको अतिरिक्त पनि त्यो रथसित सम्बन्ध, किनभने जात्राको एउटा मुख्य प्राण भनेको गुठी हो, गुठियारहरू हुन्, त्यो गुठी व्यवस्थाबाट चल्छ। रथ बनाउने छुट्टै गुठी हुन्छ, रथमा बस्ने पुजारी वर्गको छुट्टै गुठी हुन्छ, र उता खोप लागेकोबाट आउने त्यो छुट्टै गुठी हुन्छ। हरेक गुठीले पाइला पाइलामा त्यो गुठियारहरूको आफ्नै दायित्व हुन्छ। त्यो जुन 11 कर्मचारीहरू भनेर भन्नु भने ती 11 कर्मचारीहरू पनि स्वतस्फूर्त रूपमा आएर त बस्ने होइन, भनेपछि उनीहरूको पनि छुट्टै गुठी अन्तर्गत चाहिँ त्यहाँ आएर बसेका हुन्छन्। त्यसकारण हरेकले आफ्नो कार्य सम्पादन गरिसकेपछि उहाँहरूलाई चाहिँ बोका, जाँड, रक्सी, विभिन्न खाद्य वस्तुहरू दिएर चाहिँ सम्मान गर्ने, तृप्त गराउने परम्परा छ। अहिले पनि त्यो परम्परा चाहिँ चलेर आएको छ। अझ जस्तो डोरीको काम कसले गर्छ, मलाई लाग्छ मानन्दरहरूको गुठी छुट्टै हुन्छ, उहाँहरूले गर्नुहुन्छ। त्यो जुन योसी ल्याउने परम्परा छ उता नालाबाट, त्यसको पनि छुट्टै नै गुठी छ। अनि त्यसमा त्यो भोग बलि दिने चलन छ, बोका ल्याएर त्यसको पनि छुट्टै छ। अनि त्यस्तै गरिकन यो चैत्र मसान्तकै दिनमा हुनुपर्छ, मलाई अलिकति कन्फ्युज भयो। जस्तो अब त्यो भैरवनाथ र भद्रकालीको होइन, भैरवनाथ र भद्रकालीको देउलवाक्यु जात्रा हुन्छ, त्यहाँ समागमको प्रतीकको रूपमा पनि लिन्छ। अनि भैरवनाथ र भद्रकालीको लागि चाहिँ दुईवटा बोका ल्याउने चलन पहिला थियो, अहिले पनि छ। पहिला रोचक प्रसङ्ग चाहिँ के देखिन्छ भने त्यो भैरवनाथको निमित्त दिने बलिमा चढाइने जुन बोका छ, त्यो दुईवटा बोकामध्ये जुन बोका चाहिँ यो के भन्छ लाएकोतिर लाग्छ त्यो चाहिँ भैरवनाथलाई, अनि जुन चाहिँ अब यो लाएकोलाछे जुन चाहिँ लाएकोतिर भद्रकालीतिर भएर जान्छ त्यो चाहिँ भद्रकालीलाई चढाइन्छ भन्ने चाहिँ मान्यता छ। अब आजभोलि त्यो छ कि छैन मलाई त्यो चाहिँ थाहा भएन। यो जात्राकै सन्दर्भमा 2 दिनको जात्रालाई 8 दिनसम्म पुर्याइयो।
अनि अब यो सिंह उठाउने दिनमा उठिसकेपछि या भनौँ त्यो स्तम्भ विश्व ध्वजाको स्तम्भ उठिसकेपछि भक्तपुर नगरका प्राय सबै देवी देवताहरू चाहिँ आफ्नो आफ्नो घरबाट देवगृहबाट बाहिर ल्याएर पाटी पौवा सत्तलहरूमा राखेर पूजा गर्ने प्रचलन छ होइन. यसमा अब भाराई देवता इन्द्रायणी देवता यी विभिन्न दिपा जात्रा यी विभिन्नहरू छन् र योसँगै एउटा यहाँ अर्को मैले बुझ्न खोजेको कुरा के भने भक्तपुरको तौमडी जहाँ चाहिँ स्वयं भैरवनाथको मन्दिर छ बेताल त्यहीँ छन् होइन त्यो सँगसँगै अब ठुलो हाम्रो नेपालकै एउटा शानको रूपमा रहेको गौरवको रूपमा रहेको पाँचतले मन्दिर न्यातापोलो मन्दिर पनि रहेको छ. त्यो मन्दिरभित्रको सिद्धि लक्ष्मी देवी भनेर हामीले सुन्छौँ तर कहिले पनि त्यो मन्दिर सर्वसाधारणको लागि खुल्ला पनि भएन खालि त्यहाँ पर्यटकीय स्थलको रूपमा मात्र लिइएको छ. त्यो देवताको पनि यो जात्रासँग केही सम्बन्ध नभएको हो कि त्यो देवतालाई त्यो देवीलाई चाहिँ किन बाहिर ल्याइँदैन यो चाहिँ किन गुमनाम या भनौँ सधैँ बन्द चाहिँ भइरहेको हुन्छ त. यो निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो. नातापोलो देगा पाँचतले मन्दिर बनिसकेपछि यसका जुन उच्चतम देवी छ सिद्धिलक्ष्मी सिद्धिलक्ष्मी देवी मल्लहरूको अति गोप्य रूपमा पुजिने दिगु तलेजु पनि भन्छन् भनिन्छ त्यस रूपमा पुजिने अति उच्चतम तान्त्रिक देवता हुन् गोप्य रूपमा पुजिने. त्यसकारण विस्का जात्रासित यो सिद्धिलक्ष्मीको सम्बन्ध नरहेको कुरा स्पष्ट रूपमा हामी जान्न सक्दछौँ र त्यसमा पनि यो अरू चान्चुने अरू दीक्षाधारीहरू नभइकन किनभने तान्त्रिक परम्परामा दीक्षाको ठुलो महत्त्व हुन्छ र दीक्षा लिएकाहरूले मात्र आगममा प्रवेश गर्न पाउने अधिकार पनि हुन्छ. त्यसकारण दीक्षा लिएकाहरू मल्लहरूको अति गोप्य रूपमा पुजिने श्रेष्ठेश्वरी भएको हुनाले सर्वसाधारणलाई त्यहाँ गएर दर्शन पूजन गर्ने अधिकार छैन किनभने आगममा अरूलाई भित्राउने चलन त हाम्रो यहाँ अहिले पनि छैन किनभने आफ्नो आगम हुन्छ त्यो आगममा अरू ज दीक्षा लिएकै भए पनि अरूलाई त्यहाँ प्रवेश निषेध गरेको हुन्छ. आगमको कुरा अति गोप्य रूपमा हुन्छ. त्यसकारण पाँचतले मन्दिर वा नातापोलो देग पनि मल्लहरूको अति गोप्य रूपमा पुजिने आगम सदृश नै देवी हुन् तान्त्रिक अवतार हुन्. त्यसकारण सर्वसाधारण जनताहरूलाई त्यहाँ दर्शन पूजन गर्ने अधिकार नभएको कुरा हामी निश्चित रूपमा मान्न सक्दछौँ र त्यसो भएको हुनाले नै विस्का जात्रासित यसको कुनै पनि लिनु दिनु छैन. हाम्रो संस्कृतिमा कुनै पनि मूर्ति सानो मूर्ति मात्र बनिसकेपछि मन्दिर विहार चैत्य निर्माण भइसकेपछि त्यसलाई जनजीवनसित संस्कृतिकीकरण गरेर लाने एउटा परम्परा रहिआएको छ. नातापोलो देग पनि नातापोलो देग त्यस रूपमा रहेन. किन रहेन कुरा छ स्पष्टै छ. आगम गोप्य रूपमा मल्ल शासकहरूको मल्लहरूको अति गोप्य रूपमा पुजिने दिगु तलेजु रूपमा पुजिने भएको हुनाले विस्का जात्रासित यसको सम्बन्ध नरहेको हामी मान्न सक्दछौँ छैन. अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ. जस्तो यहाँनिर यो सिंह जात्राकै सन्दर्भमा भैरवनाथको रथलाई गैटीबाट खलामा पुर्याइन्छ. त्यसपछि भैरवनाथको मूर्तिलाई चाहिँ एउटा सतलमा या भनौँ त्यो पाटी भनौँ कि मन्दिर भनौँ त्यो अष्टकोणको एउटा मन्दिर छ पूजा दिनभरि त्यहाँ हुन्छ. त्यो भैरवनाथलाई राखिने त्यो अष्टकोणको मन्दिरको पनि के छुट्टै विशेषता छ कि किनकि अन्य हाम्रा भक्तपुर नगरका मन्दिरहरूको संरचना हेऱ्यौँ भने आयताकारको या भनौँ चार कुणे आकारको मन्दिरहरू हामी पाउँछौँ तर त्यो एउटा भने अलिकति छुट्टै खालको छ. यसको पनि केही विशेषता छ कि त्यो मन्दिर मन्दिर पनि हो मण्डप पनि हो त्यो अष्टकोणाकार छ त्यसैले त्यो नेपाल भाषामा च्यासिलो मण्डप
च्यासिलन देग पनि भनिन्छ। जस्तो हाम्रो यो भक्तपुर रात दरबारमा पचपन्न झाले दरबारको सामुन्नेमा पनि च्यासिलन मण्डप च्यासिलन देग छ। दुरुस्त उस्तै मण्डप यो सिंहको खोलाको त्यो च्यासिलन मण्डप हो, च्यासिलन देग हो। त्यो भैरवनाथलाई त्यहाँ विराजमान गराएर तान्त्रिक विधिपूर्वक तन्त्रोक्त विधिपूर्वक पूजा उपासना त्यहाँ गरिन्छ। त्यसको निमित्त त्यही प्रयोजनको निमित्त बनेको हो, बिस्का जात्रा विधान सम्पन्न गर्नको निमित्त बनेको हो। अब यस्ता हाम्रो यो सांस्कृतिक परम्परा या भनौँ यी विभिन्न मूर्त अमूर्त विभिन्न खालका संस्कृतिहरू हामीले पाएका छौँ हाम्रो पुर्खाहरूले गर्दा, अहिलेसम्म हामीले यो प्रचलनमा ल्याउन सकेका छौँ, देख्न पाएका छौँ, गर्न पाएका छौँ, जात्रामा सहभागी हुन पाएका छौँ। अब यी जात्रा पर्वहरूको संरक्षणको लागि सरकारवालाहरूले कस्तो भूमिका खेलिदिए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ? बिस्का जात्रा विशुद्ध रूपमा नेवा सभ्यता संस्कृतिको उपज हो। यसकारण यो जात्रामा सम्बद्ध नेवाजनको विशिष्ट भूमिका रहनु पर्दछ। यसलाई सङ्कुचित अर्थमा नलिदिनु होला। गैर नेवाजनले यो जात्रा हेरेर हेर्न सक्छन्, हेरिदिनुपर्छ। रथमा चढेर यो जात्रा चलाउनु कति उपयुक्त हुन्छ हुँदैन आजको परिप्रेक्ष्यमा त्यो आफ्नै ठाउँमा होला। जनसहभागिता आफ्नै ठाउँमा त्यसको महत्त्व छ। जनताहरूले धर्म संस्कृति सभ्यतालाई विचार गरेर यो हाम्रो संस्कृति हो, यो हाम्रो पहिचान हो भनेर त्यसलाई सम्मान गर्दै जात्रालाई अघि बढाउनु नैतिक रूपमा पनि आफ्नो एउटा कर्तव्य देखिन आउँछ। जहाँसम्म सरकारवालाहरूको कुरा छ, मलाई के लाग्छ भने जस्तो गातापोलो देख उस्तै पाँच औँलाको बन्द मुठी, यो पाँच औँलामा एउटा मात्र औँला गयो भने पनि अरू अधुरो नै रहन्छ। जस्तो पाँच औँला त्यस्तै जनसहभागिता। यसमा पुजारी वर्ग, बिस्का जात्राका पुजारी वर्ग, स्थानीय जनता अनि स्थानीय जनता भइहाल्यो, त्यसपछिबाट आएर गुठी संस्थान भइहाल्यो, अनि राजनैतिक दल होइन, राजनैतिक दल गुठी संस्थान, यसमा राजनैतिक दल, सरकारी निकाय, स्थानीय जनता अनि पुजारी वर्ग, अर्को एउटा पक्ष मैले फेरि बिर्सेँ, पाँचवटा, यी पाँचवटा समूहको एकीकृत रूपमा समन्वय मिलाएर जान सक्यो भने हाम्रो बिस्का जात्रामा कुनै किसिमको विकृति आउन सक्दैन। यसलाई हामी सभ्य सुसंस्कृत ढङ्गबाट अगाडि बढाउन सक्दछौँ। जहाँसम्म बिस्का जात्रामा भित्रिएको विकृति छ त्यसको बारेमा पनि दुई शब्द बोलिहालौँ। 2026 साल चैत्र 27 गतेबाट जात्रा सौहार्दपूर्ण रूपमा आपसी सद्भावले चलिरहेको थियो। मलाई सम्झना छ, म त्यति बेला 13 वर्षको ठिटो थिएँ। जात्रा चलिरहँदाखेरि अपाङ्केका हल ढुङ्गाले हानेर ल्यायो भनेपछि त्यसपछि त्यसले अर्कै रूप लियो। आजसम्म पनि कुनै न कुनै रूपमा त्यो ढुङ्गा हान्ने विकृति चलेको छ र त्यसो हुन नदिनको लागि धेरै प्रयासहरू पनि भए। अहिले 26 सालदेखि अहिले 79-80 भनौँ, 80 लाग्ने लागेको छ। यो बिचमा मलाई लाग्छ 2038 साल
मा भएन 2038-39 त्यसपछि 2056-57 सालमा भएन स्थानीय प्रशासन प्रहरी प्रशासन अनि जनसहभागिता राजनैतिक दलको के थियो त्यो याद भएन 46 साल हो राजनैतिक दलको पनि भूमिका छ किनभने 2046 सालको जनआन्दोलन हेर्नुहोस् है 2046 सालको जनआन्दोलनपछि सारा राजनैतिक दलहरू एकटिक्का भए हेर्नुहोस् त 27 गते हाम्रो बिस्का जात्रा यो भैरवनाथको जात्रा सम्पन्न भयो एउटा ढुङ्गा खसेन कति राम्रोसँग सञ्चालन भयो अनि त्यसपछि 38, 56, 57 46 साल यतिमा चाहिँ भएको चाहिँ लाग्दैन र यसो हुन नदिनुको निमित्त सबै वर्गको आफ्नो समूहको आफ्नै ठाउँमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन्छ जस्तो मलाई लाग्छ अनि एउटा कुरा के छ भने पहिलेको सन्दर्भलाई पहिलेको विगतको संस्कृतिलाई यदि हेर्ने हो भने त्यसलाई पुनः कायम गर्ने हो भने पनि यो जुन विकृति हो त्यो विकृतिलाई हामी समाधान गर्न सक्छौँ जस्तो बिस्का जात्रा बिस्का जात्रामा रथ रथ चाहिँ पहिला रथ तमारी टोलबाट सुरु भयो होइन त्यो तमारी टोलबाट थने कोने माथिल्लो भेग र तल्लो भेग माथिल्लो भेग र तल्लो भेग नमिलिकन त बिस्का जात्रा कुनै हालतमा हुँदैन यो कुरालाई थनेर कोरेका जनताहरूले राम्रोसँग बुझ्नुपर्छ है र थनेमा कहाँसम्म लैजाने त भन्दाखेरि क्वाछे टोल क्वाछे टोलको त्यो मैजुदेग भन्ने ठाउँ छ त्यहाँ क्वाछे टोलको मैजुदेगसम्म लाने त्योभन्दा उतातिर लान पाइँदैन अनि त्यो रथ हाम्रो बुलुचा भैलदेव बोलाछे टोल बोलाछे टोलको बुलुचा भैलदेवको जुन सिमाना छ त्योभन्दा उतातिर लान पाइँदैन पहिला त्यस्तो थियो त्यसै रूपमा एकदम आपसी सद्भाव कुममा कुम मिलाएर पालै पालो त्यसरी चाहिँ तान्ने चलन थियो अब त्यो चलन हराए हेर्नुहोस् त्यसले पनि यस्तो विकृति चाहिँ आयो अब हिजो अस्ति भर्खरै पनि चाहिँ हिजो मात्रै 10 पक्राउ परेको भनेर चाहिँ हामीले समाचार सुनिसक्यौँ देखिसक्यौँ मलाई त साह्रै खुसी लाग्यो धेरैजना घाइते पनि हुनुभएछ यस्तो विकृतिहरू चाहिँ आउनुमा मुख्य कारण अब यहाँले भनिहाल्नुभयो अब आउन नदिनको लागि यसमा विशेष गरेर यो हिजो अस्तिको रिपोर्ट हेऱ्यौँ भने भर्खर भर्खरका केटाहरू युवाहरू रहेका छन् अब उहाँहरू जो युवाहरू चाहिँ स्थानीय स्तरबाट अहिले हाम्रो जात्रा संस्कृतिको बारेमा पठन पाठनमा पनि अहिले चाहिँ आइसकेको छ तर पनि यो अहिलेका युवाहरूले चाहिँ यसरी किन यसमा चाहिँ यस्तो विकृति ल्याए जस्तो लाग्छ अब यसमा हाम्रै दोष पनि छ कि किनभने अघि मैले एउटा कुरा गरेँ मलाई खुसी लाग्यो किन खुसी लाग्यो भने जुन केही मुठीभरका ठिटाहरूले उश्रृङ्खल केटाहरूले गुन्डाहरू भनौँ उनीहरूले ढुङ्गा हनन गरे त्यो वास्तवमा रमाइलो थिएन त्यसले त सारा जनताहरूको मन रोयो यो कुरा अब पक्रिएका ती युवाहरूले पनि बुझ्नुपर्छ मनन गर्नुपर्छ हामीले उनीहरूलाई त्यो कुरा सिकाउन सकेनौँ कि हाम्रो गल्ती भयो कि खुसी किन लाग्यो भने अघि पनि फेसबुकमा भाइरल नै भइसक्यो यति यतिजना पक्रियो भन्ने कुरा त्यसमा चाहिँ मन सन्तोष भयो कम्तीमा यो घटनाले अब आउने 80-79 बिस्का जात्रामा एउटा ढुङ्गा पनि नखसोस् नझरोस् होइन त्यो दिन सारा भक्तपुरीहरूको लागि एउटा खुसीको उत्सवमय दिन चाहिँ त्यो हुनेछ अनि खुसी किन लाग्यो भने उनीहरू पक्रिए अहिले अब त्यो सिसी क्यामेरा के छ अहिलेको विज्ञान प्रविधिको युग छ आकाश पातालै उनीहरू लुक्न गए पनि उनीहरू त समातिन्छन् समातेर उनीहरूलाई कारवाही गर्यो त्यो राम्रो कुरा हो र यसले के देखिन्छ भने सार्वजनिक रूपमा उनीहरूको एउटा चाहिँ उनीहरूलाई दण्ड सजाय दिने काम पनि भयो
र उनीहरूले त्यो कुरा महसुस गरून् र यस सन्दर्भमा स्थानीय जनताहरू जुन त्यो ढुङ्गा हानान भइरहेको मैले पनि फेसबुक मार्फत त्यो भिडियोमै हेरेको थिएँ त्यसमा स्थानीय जनताहरूको पनि नैतिक रूपमा केही भूमिका हुनुपर्छ ढुङ्गा हानिरहेको छ अरे किन ढुङ्गा हानिस् नान किनभने ढुङ्गा हान्नु भनेको त आफ्नो बेजत हुनु हो नि अब अरू ठाउँको भनौँ न बिस्का जात्रालाई अरूले कसरी हेर्छन् त दृश्य ए यो ढुङ्गा हान्ने जात्रा भनेर चाहिँ कस्तो मन रुन्छ नि सबैको भक्तपुरहरूको मान्छे मार्ने जात्रा कस्तो नराम्रो लाग्छ हामीहरूलाई त्यस्तो उ गर्ने हरेक वर्ष अब त्यो घाइतेहरू हुन पनि अब यसमा चाहिँ स्थानीय जनताहरूले पनि त्यहाँ बिस्का जात्रा हेर्न आउनेहरूले पनि एउटा कुरा बुझ्नुपर्छ हाम्रो बाउबाजेहरूले भन्दै आएको हुलमुलमा जिउ जोगाउनु अब हुलमुलमा जिउ जोगाउनु त्यो कुरालाई मन मस्तिष्कमा लिएर जात्रा हेर्न जान्न घाइते हुँदैन कोही पनि मर्दैन सतर्क भइन्छ नि त्यति एउटा कुराले पनि अनि अर्को कुरा स्थानीय प्रशासन छ प्रहरी प्रशासन छ स्थानीय जनताहरू छ स्थानीय निकाय छ सबैको भूमिका रहन्छ कुनै एउटा चाहिँ चुक्यो भने अरूलाई दोष दिनु चाहिँ त्यो नैतिक रूपले कुनै पनि हालतमा चाहिँ ठिक छैन अब अहिले ढुङ्गाने फलानाले यस्तो गर्यो उस्तो गर्यो फलाना निकायले यस्तो गरेको भए यस्तो हुँदैन थियो किनभने त्यसो भन्नुभन्दा पहिला आफूलाई आफ्नो मनलाई एकचोटि सोधेर हेरौँ न हुनुमा मेरो पनि प्रकारान्तरमा म पनि दोषी छु त्यो कुरा हामीले बुझ्नुपर्छ र अन्तमा म के भन्न चाहन्छु त भन्दाखेरि अहिलेको युवा पुस्तालाई पनि र तपाईँले अहिले जुन साह्रै महत्त्वपूर्ण संवेदनशील कुरा उठाउनु भयो हाम्रो पाठ्यक्रममा पनि बिस्का जात्रा हाम्रो संस्कृति संस्कारहरूको बारेमा हाम्रो युवा पुस्तालाई पनि जानकारी दिउँ पाठ्यक्रममा पनि त्यसलाई राखिदिउँ र त्यसले गर्दाखेरि भोलि त्यसमा कुनै किसिमको विकृति नआओस् हजारौँ वर्षदेखि समृद्ध हुँदै आएको यो जुन परम्परा छ संस्कृति छ त्यो पछिसम्म पनि चलिरहोस् किनभने बिस्का जात्रा होस् अथवा यहाँ होस् अथवा बुङ्गदियो जात्रा होस् नेपाल मण्डलमा मनाइने जति पनि जात्रा चाडपर्वहरू छन् नेपालमा मेचीदेखि महाकालीसम्म मनाइने जति पनि जात्रा चाडपर्व संस्कारहरू छन् राष्ट्रिय स्थानीय महत्त्वका ती हाम्रा सम्पदा हुन् हाम्रो संस्कृति हो हाम्रो पहिचान हो हामी जुनसुकै ठाउँमा जाउँ म यो जात्रा मान्ने भनेपछि त्यो जात्राले उसको पहिचान मिल्छ म संसारको जुनसुकै कुना काप्चामा जाउँ मेरो पहिचान छैन यो मान्छे हो मात्र मान्छे हो कुन देशबाट आएको होला अब मैले यो टोपी लगाइसकेपछि ए यो नेपाली रहेछ अझ त्यसमा पनि भातगाउँले टोपी लगाएको रहेछ यसले यो खोपे रहेछ भक्तपुरको रहेछ त्यो मेरो पहिचान हो नि त्यसकारण चाहे पहिरन होस् चाहे जात्रा चाडपर्वको कुरा होस् त्यो पहिचान हो संस्कृति हो संस्कृति मर्यो भने देश मर्छ संस्कृति मर्यो भने हामी जीवित मृत व्यक्ति मात्रै रहनेछौँ संस्कृति के हो हाम्रो पहिचान हो उदाहरण बिस्का जात्रा बुङ्गदियो जात्रा यहाँ जात्रालाई नै लिउँ अन्त्यमा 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 म के भनौँ भने आजभन्दा आधा शताब्दी अघिसम्म पनि भनौँ 50 वर्ष अगाडिसम्म पनि तिनजना मान्छे अपरिचित मानिसहरू भेट भयो भने तपाईँको नाम के हो भनेर सोध्दैनथे उनीहरूले एकअर्कासित परिचय लिँदाखेरि के भन्थे भने तपाईँ कुन जात्रा मनाउने हो भनेर सोध्थे तपाईँ कुन जात्रा मनाउनुहुन्छ म बिस्का जात्रा मान्छु ए तपाईँ भक्तपुरको हुनुहुँदो रहेछ अनि तपाईँ कुन जात्रा मनाउनुहुन्छ ए म त मच्छेन्द्रनाथको जात्रा मनाउँछु बुङ्गदियो ए तपाईँ ललितपुरको अनि तपाईँ नि म त यहाँ इन्द्र जात्रा मनाउँछु ए तपाईँ कान्तिपुरको हुनुहुँदो रहेछ अनि यसरी पहिचान मिल्छ हेर्नुहोस् जस्तो पनौतीको पहिचान के हो त्यहाँको 12 वर्षे जात्रा हो हेर्नुहोस्
मकर मेला छ त्यहाँ बनेपाको के छ पहिचान त्यहाँको चण्डेश्वरी छ दोलखाको पहिचान के हो त्यहाँको भीमेश्वर छन् त्यसकारण आफ्नो पहिचान छ र समग्रमा भन्ने पनि यो संस्कृति हो संस्कृति हाम्रो पहिचान हो यसलाई कम्तीमा पनि हामीले परम्पराको रूपमा यसलाई संरक्षण सम्वर्धन गर्दै पछिसम्म लगिरह्यो भने यो हाम्रो पहिचान हुन्छ आर्थिक सामाजिक भौतिक हरेक दृष्टिकोणले सम्पन्न यसले हामीहरूलाई तुल्याइराख्छ यसलाई सबभन्दा पहिला यसको हामी संरक्षण सम्वर्धन गरौँ यसले हामीहरूको कल्याण गर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद अन्त्यमा हाम्रा दर्शकहरू जो हामीलाई यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ बिस्का जात्रा हाम्रो पहिचान हो हाम्रो संस्कृति हो मेचीदेखि महाकालीसम्म हाम्रा विविध बहुभाषा बहुजाति बहुसंस्कृतिले मिलेको यो देश छ हाम्रो देशको यी विविध पहिचानहरू छन् समग्रमा संस्कृति हो संस्कृति हाम्रो पहिचान हो यसलाई हामी संरक्षण गरौँ यसले हाम्रो कल्याण गर्नेछ सबैको भलो होस् नववर्षको शुभकामना छ सबैलाई हस्तियालाई धेरै धेरै धन्यवाद हस् धन्यवाद यहाँको समय र यो महत्त्वपूर्ण जानकारीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद त दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ हामीले अहिले मनाइरहेको बिस्का जात्राको सन्दर्भमा कुराकानी गऱ्यौँ आजका हाम्रा अतिथि हुनुहुन्थ्यो अनुसन्धानकर्ता एवं प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू र उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ नववर्षको आगमनसँगै भक्तपुरमा मनाइने महत्त्वपूर्ण बिस्का जात्राको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ आगामी साता नयाँ श्रृङ्खलाका साथ कार्यक्रम अन्तरसंवाद लिएर आउने नै छु आजको लागि भने कार्यक्रम अन्तरसंवादबाट म नविना बिदा हुन्छु हवस् त नमस्कार